सुबेदी शो। दर्शकबिन नमस्कार, सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी शोमा। यतिखेर मुलुक राजनीतिक रङले रङ्गिएको छ, राजनीतिक परिवृत्तमा धेरै चर्चा परिचर्चाहरू भइरहेका छन्। कहिल्यै नभएको घटना समेत अस्ति संसद भवनमा भयो, देखियो। यसै कारण आज हामीले हाम्रो कार्यक्रममा अलिकति अहिले देशको सिनारियोको बारेमा, देशमा गरमागरम राजनीतिका बारेमा केही चर्चा गर्नका लागि एकजना यस्ता व्यक्तित्वलाई बोलाएका छौँ। उहाँसँग विषयान्तर पनि गफ हुनेछ। उहाँ हुनुहुन्छ संविधानविद डाक्टर भीमार्जुन आचार्य। त्यसो त डाक्टर भीमार्जुन आचार्यलाई सबैले चिन्ने जान्ने र सुन्ने भनेको एक कुशल संविधानविदकै रूपमा हो। संविधानको पत्र पत्र केलाउन सक्ने र समसामयिक राजनीतिक मुद्दामा तर्कसङ्गत र निडर अभिव्यक्ति दिने कुशल वक्ताका रूपमा पनि भीमार्जुनलाई बढी चिन्ने गरिन्छ। तथापि यिनका परिचयका अनेकन पाटाहरू छन्। यी कुशल कानुन व्यवसायी त हुँदै हुन्, यसका अलावा यी कुशल लेखक पनि हुन्। यिनले दर्जनौं पुस्तकहरू लेखेका छन्। साहित्यिक रूपमा यी अर्जुन मिलनका नामले चिनिन्छन्। लेखकका अलावा यी गीतकार पनि हुन्, संगीतकार हुन् र गायक पनि हुन्। यिनले 2 दर्जन भन्दा बढी गीतहरू गाइसकेका छन्। मौनताको सहर, सजिलो हुँदैन जीवन, अतीत र एउटा जीवन नामक 4 जति साङ्गीतिक एल्बमहरू समेत बजारमा ल्याइसकेका छन् यिनले। आजभन्दा 51 वर्ष अघि दाङको अधारा भन्ने गाउँमा जन्मिएका भीमार्जुन आचार्यले आफ्नो प्रारम्भिक शिक्षा आफ्नै गाउँठाउँकै स्कुलबाट पुरा गरे भने उच्च शिक्षाका लागि यी 2 वर्ष जति नेपालगञ्जमा बसे। त्यसपछि काठमाडौँ आई विद्यावारिधिसम्मको अध्ययन गरेका छन् यिनले। अझै भनौँ, संवैधानिक कानुन संकाय अन्तर्गत पिएचडी गर्ने भीमार्जुन पहिलो नेपाली हुन् भन्दा फरक नपर्ला। भीमार्जुनले अहिलेसम्म 1000 बढी मुद्दाहरू लडिसकेका छन्। यिनको विशेषता भनेको आफूलाई लागेको जेनुइन मुद्दा मात्र लिन्छन् र बहस गर्छन्। अनि अर्को कुरा, गरिब दुखीको मुद्दा त झन् निशुल्क लडिदिने गरेको थुप्रै उदाहरणहरू छन् यिनका। जे होस्, सानैदेखि हार्मोनियम बजाउन मन पराउने भीमार्जुनले थुप्रै स्टेज कार्यक्रमहरूमा समेत उद्घोषण गरेका छन् र केही नाटकहरूमा कलाकार भई अभिनय समेत गरेको अनुभव छ भीमार्जुनसँग। यसका अलावा भीमार्जुन एक कुशल शिक्षक पनि हुन्। अझ भनौँ, यिनले आफ्नो जीवनको सुनौलो कालखण्ड धेरैलाई पढाएर बिताए भन्दा पनि फरक नपर्ला, जसबापत यिनले अनेकन पुरस्कार र सम्मानहरू समेत पाइसकेका छन्। सालमा दाङकै निर्मला अधिकारीसँग वैवाहिक बन्धनमा बाँधिएका भीमार्जुन यतिखेर भने काठमाडौँको बबरमहल स्थित आफ्नै घरमा बस्दछन्। यिनका एक छोरा छन् भीमांशु आचार्य। जे होस्, आज हामी यिनै बहुमुखी प्रतिभाका धनी संविधानविद डाक्टर भीमार्जुन आचार्यसँग समसामयिक तथा केही विषयान्तर गफ गर्नेछौ। आउनुहोस्, डाक्टर भीमार्जुन आचार्यलाई स्वागत गरौ। स्वागत छ यहाँलाई। अब हाम्रो यो कार्यक्रमको प्रारूप चाहिँ के हो भनेदेखि, जो जोसँग सम्बन्धित छ त्यो विषयमा कुरा नगरेर विषयान्तर कुरा गर्ने। तर यहाँ आइसकेपछि अलिकति फाइदा हामी पनि लिउँ भनेर केही कुरा चाहिँ पहिला विषयगत गरेर सिध्यौँ अनि त्यसपछि हामी रमाइलो कुरातिर जाउँ। जस्तै नि, अब यतिखेर जुन देखिएको छ नि देशको सिनारियो राजनीतिक पृष्ठभूमिमा, के यो नाटक हो, नौटङ्की हो, के हो? होइन, त्यो गलत नै हो। त्यो संविधानको दृष्टिकोणले, राजनीति शास्त्रको दृष्टिकोणले चाहिँ गलत हो। त्यो प्रचण्ड मतले उहाँलाई स्थायी बनाएको होइन, उहाँलाई त झन् अस्थिर बनायो। किनभने त्यो मतको पछाडि तुरुन्तै यो गठबन्धनलाई तोडेर नयाँ बनाउने भन्ने त्यहाँ त 100% छ नि। यत्रो प्रचण्ड बहुमत आएको चाहिँ स्थिरताको लागि होइन, अस्थिरताको लागि। मलाई त्यस्तो लाग्छ, अस्थिर त कुन बान्यो भने अर्को सरकार बनाउने, नभए किन हाल्दैन? कसको सरकार बन्न सक्छ त? काङ्ग्रेस माओवादी टाइपको गठबन्धनको सम्भावना म देखिरहेको छु। त्यस्तै विश्वासको मत लिइसकेपछि त 2 वर्षसम्म होइन होइन, हो त्यो मान्छेले बुझ्न आवश्यक छ। अहिलेको संविधानमा तपाईँले भन्नुभयो जस्तो, एकपल्ट विश्वासको मत लिइसकेपछि 2 वर्षसम्म त्यो फ्रेस अविश्वासको प्रस्ताव चाहिँ लान पाइँदैन कुनै पनि सांसदले। तर प्रधानमन्त्रीले नेतृत्व गर्ने उनको दल विभाजन भयो कुनै
कारणले वा उनलाई सपोर्ट गर्ने जुन कोलिसन पार्टनर हुन्छन् जस्तो अहिलेको लागि प्रचण्डको लागि त्यति बेला सातवटा दलले समर्थन गरेका छन्, त्यो कोलिसन पार्टनरमध्ये कुनै पार्टनरले समर्थन फिर्ता लियो भने फेरि 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ। पाउनु भएन भने त्यो सरकार चाहिँ बिगड्नुहुन्छ, त्यसको लागि 2 वर्ष पर्खिनु पर्दैन। कुनै पनि बेला सरकार यो संविधान भद्रगोल बनाएछ, 2 वर्ष भन्ने केही त्यसले काम गरेन, खालि फ्रेस प्रस्ताव लानको लागि चाहिँ 2 वर्षको बन्देज छ। अहिले ठ्याक्कै यो नेता चाहिँ छ है देश बनाउन यसले सक्छ है भन्ने तपाईँको नजरको एउटा मन पर्ने नेताको नाम लिनु भने कसको लिनुहुन्छ? बडो मलाई कठिन प्रश्न यहाँले सोध्नुभयो। एकजना आत्मालाई साँची राखेर भन्छु, नेतृत्वमा पुगेका वा नेतृत्वमा रहेका जति पनि जुनसुकै दलहरूमा छन् एउटाको नाम लिन वास्तवमा कठिन हुन्छ। त्यो कि साना भनेका अथवा प्रधानमन्त्रीको पद नसम्हालेका अब ती व्यक्तिहरूको भोलि सम्भावनाहरू हुनसक्ला, तर परीक्षण भएका जस्तो तपाईँ अब अहिले प्रचण्डलाई बनाउनु भयो, भोलि फेरि गठबन्धन तोड्न हुँदाखेरि देउबा होलान् ओलीजी होलान् यी नाममध्ये कसैको नाम यहाँले सोध्नु भने यी कसैको नाम पनि यो देशको लागि गर्न सक्ने नाम भन्ने चाहिँ मेरो आत्माले भन्न दिँदैन। अनि किन जनताले चाहिँ बारम्बार उहाँलाई जिताएर पठाउँछन्? यही कमजोरी छ। त्यसैले आइन्स्टाइनले भनेको छन् त्यो पागलपनाको परिभाषामा, द डुइङ सेम थिङ ओभर एन्ड ओभर अगेन बट एक्सपेक्टिङ डिफरेंट रिजल्ट इज इन्सेनिटी भनेर भन्छन् उनीहरूलाई। एउटै चिज चाहिँ तपाईँले पटक पटक गर्ने, रिजल्ट चाहिँ फरक खोज्ने, हो यो बहुला पागलपना हो। त्यो पागलपनामा हामी नेपालीहरू डुबेको कारणले गर्दाखेरि नभए के कारण त्यसलाई भन्नुहुन्न? होइन म मेरो अर्थ चाहिँ एउटा यति लामो विरासत भएका यी ठुला पार्टीहरू सबै खरानी बनाउनु शून्यमा जाउन् भन्ने कुरा होइन, त्यहाँभित्र अरू अनुहार छैन भने अरू विकल्प छैन, किन यिनलाई दिनु पर्ला भन्नुहुन्न? होइन यो कुनै यसमा पूर्वाग्रह होइन भने जस्तो तपाईँ प्रत्येक पार्टीबाट यहाँको नेपाली कङ्ग्रेस ठुलो पार्टी डेमोक्रेटिक पार्टी भनेको हो, देवबहादुर दिने 10 पटक 8 पटक प्रधानमन्त्री किन हुनु पऱ्यो? के काम गर्नु उहाँले? अर्को ठुलो पार्टी एमाले छ, ओलीजी हुनुहुन्छ उहाँ, बिचमा केही राम्रो काम पनि उहाँले गर्नुभयो, देउबाले पनि गर्नुभयो होला, तर जे अपेक्षा जे प्रतिज्ञा गर्नुभएको थियो उहाँहरूले गर्नुभएको चाहिँ गर्नुभएको छैन नि। अनि फेरि उहाँहरू पटक पटक प्रधानमन्त्री किन हुनु पऱ्यो? प्रचण्डजी कुरा गर्नुहोस्, के गर्नु उहाँले? फेरि पटक पटक प्रधानमन्त्री किन हुनु पऱ्यो? हेर्नु, त्यसैले मैले त्यहाँबाट शब्द प्रयोग गरेको छु, कृपया उहाँका कार्यकर्ताहरूले मलाई माफ गर्नुहोला, यो देशको समृद्धि र खुसीको सबभन्दा बाधक भनेका यी नेताहरू र यिनका लम्पट कार्यकर्ताहरू, यिनीहरू नभएको देश र यिनीहरू नभएको नेपाली समाजलाई परिकल्पना गर्नुहोस् त, त्यसपछि त्यहाँ द्वन्द्व हुँदैन, अशान्ति हुँदैन, एकअर्कासँग लडाउने भिडाउने हुँदैन। त्यति बेला तपाईँले आफ्नो व्यवसाय आफ्नो ढङ्गले गर्नुहुन्छ, मैले मेरो व्यवसाय आफ्नो ढङ्गले गर्छु, आर्थिक समृद्धिहरू हुन्छ, व्यापार हुन्छ, इन्भेस्टमेन्टहरू हुन्छ, हडताल हुँदैन, अनि देशभरमा सुख र शान्ति हुन्छ। यी सबै चिजको सबै बदमासी सबै विकृतिसँग उहाँहरू जोडिनु भएको छ। तपाईँ त्यो अघि नाटक शब्द यहाँले प्रयोग गर्नुभयो नि, त्यो विश्वासको मतमा चाहिँ त्यो नौटङ्की होइन, त्यो हेर्नुहोस् त्यो प्रतिपक्षीय दलको नेता चाहिँ नेपालको संविधान बमोजिम संवैधानिक परिषदमा बस्ने भन्ने व्यवस्था संविधानमा छ। त्यो भनेको नेपालका 13 संवैधानिक निकायहरू छन्, ती निकायको पदाधिकारी नियुक्ति गर्दाखेरि सरकार स्वेच्छाचारी भयो भने त्यसमा उसले चेक गर्न सकोस्, सन्तुलन कायम गर्न सकोस् भनेर त्यो राखिएको थियो। अनि त्यो चौचो मुचो मिलाएर मन्त्रीको भागभन्डा गर्नुको लागि त्यो राखिएको थियो। अब यस्ता निगममा बेसरमहरूसँग तपाईँले कसरी मलाई सोध्नुभयो, कसरी नाम भन्ने भन्नुहुन्न? मैले संविधानविद डाक्टर भीमार्जुन आचार्यको दृष्टिकोणमा नजरमा एकजना त्यस्तो कोही पनि नेता छैन यी चर्चामा आएका र यी सम्भावित प्रधानमन्त्री बन्ने नयाँ आएकामा, होइन नयाँ आएकाहरूमा थिए सम्भावना देख्नुहुन्छ? थिए र छन्, तर उनको प्रारम्भ पनि म सन्तुष्ट छैन। म हेर्नु, हामीले गरेका चाहनाहरू विशले नेपालभित्र बसेका नेपाल बाहिर बसेका नेपालीहरूले यसपालि कति ठुलो चाहना गरेका थिए भन्नु त, नयाँलाई ल्याउनको लागि चाहिँ मैले अस्ति पनि एउटा इन्टरभ्यू भनेको थिएँ, त्यति लामो ब्यालेट पेपरमा चाहिँ यिनको नाम र चुनाव चिन्ह त धेरै पछाडि बिचमा थियो होला नि त, कति दुःख गरेर मान्छेले खोजेर यिनलाई भोट हाले भन्नु त, त्यो युष्टि त मान्छे तिनी हजार हजार रोग सूर्यमा थियो होला नि, सजिलो हुन्थ्यो नि भोट हाल्नको लागि, अनि कि यही गर्नको लागि हो? मन्त्री नै बन्ने भए कृषि मन्त्री बन्ने काम गरेको हुन्थेन? तछाड मछाड छ मन्त्रालय लिनको लागि चाहिँ। अब यो अर्को दुःखद कुराहरू हो। भनेपछि यो राजनीतिको परिभाषा चाहिँ के रहेछ त? ठगी खाने, देशलाई लुट्ने एउटा संयन्त्र, एउटा नेपालको राजनीति भनेको ठगी खाने, देशलाई लुट्ने, बस माध्यम त्यही भएको छ भन्दैनौँ न होइन भने म तपाईँलाई म तथ्याङ्कमा दिउँ। जस्तो सुन्नु,
अर्थतन्त्रको कुरा गर्नुहोस् म अर्थशास्त्रको विद्यार्थी होइन मैले पढेको आधारमा भनेको छु गत साल करिब 19 खर्ब 20 अरबको हामीले चाहिँ सामानहरू बाहिरबाट चाहिँ हामीले आयात गरेको छौँ लगभग हाम्रो निर्यात तपाईँको शून्य छ अनि त्यो पैसा राष्ट्रको बजेटभन्दा धेरै ठुलो पैसा हेर्नुहोस् त्यो भारतसँग मात्रै हामीले 12 खर्बको हामीले आयात गरेको छौँ जसमा 2 खर्ब साधनको मात्रै हाम्रो निर्यात छ त्यसमा चाहिँ 10 खर्ब प्लसको बजेट घाटा मैले गत साल मैले पढेको मैले भने है म यसको म विज्ञ होइन कुनै डेटा तलमाथि भयो भने कृपया सुन्ने मान्छेहरूले अर्थशास्त्रीहरूले मलाई क्षमा गर्नुहोला अनि वैदेशिक ऋण तपाईँ भयो भने सोध्नुभयो भने मान्छे जन्मिँदा बित्तिकै यहाँ लगभग करोडौँको हाराहारीमा चाहिँ मान्छेको थाप्लोमा चाहिँ पर्छ तहस नहस अर्थतन्त्र ब्याङ्किङ तपाईँ सेक्टरहरू हेर्नुहोस् कोही मान्छे बिचरा खुसीले बस्न पाएको छैन आज इन्भेस्टमेन्ट गरेको छ देश भन्यो कि तपाईँले के यो कोही दुनियाँमा अवसर नपाएर यहाँ यो काम गरेर बस्नु भएको हो र तपाईँको मैले बायोग्राफी यहाँले एउटा शास्त्री पढ्नु भएको छ लामो समय बाहिर भारतमा शिक्षाहरू यहाँ लिनुभयो अर्कोले त्यही गर्यो मैले पढेँ आफ्नो विषयमा कि हामीलाई संसार कुनै कुनामा गएर हामीले आफ्नो परिवारलाई सुखले पाल्न सक्दैनौँ किन हामी यहाँ बस्यौँ भनेको एउटा देश हो जन्मेको भूमि हो यसलाई सम्मान गरौँ राम्रो गरौँ भन्नु यस्तै अरूको पनि यही कुरा लागू हुन्छ नेपालमा बसेर सबै मान्छे अक्षम नलाग काम लाग्ने भएर यहाँ बस्यो भन्ने त होइन नि त भन्ने अनि यी सबको चिज हेक्का छ अनि प्रदेश बनाए यसले संविधानमा सिंहदरबारको अधिकार गाउँमा लाने भन्ने यसले प्रदेश बनाए सिंहदरबारको अधिकार होइन भ्रष्टाचारलाई यसले गाउँ गाउँमा पुऱ्याए 3 खर्ब 56 रुपियाँ त्यो उसको लागि छुट्याउनु पर्दो रहेछ अब यी सबै चिजलाई यहाँले हेर्नु हो भने अनि अघि मैले भने जस्तो यो राजनीति भने त राज्यको सबैभन्दा उच्च सुप्रिम नीति हो हुनुपर्ने हो त्यो आफैमा खराब चिज होइन त्यो अनि कहाँ देख्यो एक्सनमा भन्नु कहाँ रिफ्लेक्टमा भन्नुभयो त्यो अनि अघि मैले एउटा शब्द प्रयोग गरेँ तपाईँ हामीलाई लडाउने भिडाउने मार्ने काट्ने सबै उहाँहरूले गर्नुहुन्छ भने भित्रभित्र चाहिँ त्यो त खाने बेला त उहाँहरू कति बेला उहाँहरूको दुविधा छैन मलाई भन्दैनन् त्यो नाम मात्रै फरक हो पार्टीको नाम अहिले जुन गठबन्धन छ नि यो गठबन्धनलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ होइन यो त ठग्नको लागि गरिएको कुनै यसमा कुनै सिद्धान्त छैन कुनै दर्शन छैन यसमा कुनै नीति छैन तपाईँको त्यो भनेको अहिलेको गठबन्धन मात्र ठग्नको लागि एउटै कारण के हो भने अस्ति बनेको पनि मिलेर खानको लागि बनेको थियो अनि जुन विश्वासको मतमा जुन नयाँ खालको फेरि समीकरण बन्यो तुरुन्त इमिडिएटली फेरि नयाँ सरकार गठन गर्नको लागि अब यही विषयमा बढी चर्चा गरेर नगरौँ वास्तवमा हेर्नु प्रकाशजी वास्तवमा मैले अस्ति पनि कुरा भनेको थिएँ म हेर्नु एउटा कवि दिलको मान्छे हो मेरो म कानुन पढ्नुभन्दा पहिले ओकालो सुरु गर्नुभन्दा पहिले मैले गीत गाउँथेँ गीत लेख्थेँ सङ्गीत गर्थेँ मलाई वास्तवमा यस्तो खालको हेर्नु यस्तो क्रिटिकल्ली बोल्नुपर्ने अरूको बारेमा आलोच मेरो यो कुनै स्वभाव नै होइन तर म हेर्नु कानुन पढेँ संविधान पढेँ चित्त बुझ्दैन त मनुष्यले सोध्दिनुहुन्छ मैले यसरी बोल्नुपर्नेछ जुन मेरो बिल्कुल नेचरसँग यो मल खानेको थिएँ म आग्रह हात जोडेर मेरो नेताहरूलाई म आग्रह गर्छु कि यो अवस्थाबाट तपाईँले हामीलाई मुक्त गरिदिनुहोस् उहाँको पद त हामीले कहिले ताकेका छैनौँ नि भने कि चाहना गरे तपाईँले मैले वा हामी जस्तोले यो पद के पाइन र भने चाकरी गर्ने हो भने चाहिँ तपाईँहरू नै प्रधानमन्त्री बन्नुहोस् तपाईँहरू नै मन्त्री बन्नुहोस् एकदम पुरा साइरन बजार तपाईँ हिँड्नु जे गर्ने गर्नु तर देशमाथि घात नगरिदिनुहोस् देशलाई माया गर्नु सकेको काम गरिदिनु सकेको काम होइन उहाँहरूले त बिगार्नुहुन्छ भने जाने बुझे चाहिँ त्यति मात्रै एउटा आग्रह हो त्यसैले यस्तो बोल्नु पऱ्यो मलाई चाहिँ आज छोडिदियो तपाईँसँग अरूसँग अरू मिठा रमाइला जीवनका मलाई पनि के लाग्यो भने यहाँले अहिले जति पनि अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ बेकारमा यस्ता प्रश्न गरिएछ किनभने आफैलाई पीडा हुने प्रश्न अब नगर्दा फेरि नगर्दा त झन् अत्याचार हुन्छ नि त भने फेरि प्रश्नहरू गर्न छोड्नु हुँदैन समाज मृत हुन्छ प्लिज तपाईँ समाजलाई भाइब्रेन्ट चलायमान बन्नको लागि एउटा नागरिकले प्रश्नहरू चाहिँ गरेर राख्नुपर्छ यो नागरिकको हक हो त मैले बारम्बार भन्ने गरेको छु प्रश्न गर्न छोडियो भने यतिको देश र यतिको समाज पनि उहाँहरूले चाहिँ बाँकी राख्नुहुन्न अब केही रमाइलो कुरा गर्नु अब रमाइलो रमाइलो कुरा गर्नु एकदम म ओपन मान्छे हो मलाई त मलाई जे मन लाग्छ जीवनका कुराहरू जे पनि तपाईँ सोध्न सक्नुहुन्छ म सबैको जवाब दिन्छु मैले तपाईँ गायक गीतकार सङ्गीत पनि गरेको छु मैले सङ्गीत पनि गर्नु बराबर गायक गीतकार सङ्गीतकार सबै तपाईँ भन्नाले गरेको छु सबै तपाईँ भन्नुहोस् न भन्नुहोस् होइन अहिलेसम्म लगभग 4-5 वटा एल्बमै निकाल्नु भएको छ चारवटा एल्बम एउटा एल्बममा 4-5 वटा गीत होला होइन 8 वटा गीत छ त गीत सङ्ख्या त दर्जनौ पुगिसके केही सङ्ख्या पुगेको हो मैले 49 सालमा
मेरो पहिलो गीत मैले रेकर्ड गरेको थिएँ। मैले सुनेको चाहिँ तपाईँ जब उच्च शिक्षाको लागि काठमाडौँ आउनुभयो त्यतिखेर साथमा तपाईँको हातमा किताब, अर्को हातमा चाहिँ हार्मोनियम, पुरानो हार्मोनियम थियो। म दाङमा जन्मेको मान्छे, मैले स्कुल दाङ पढेँ 10 क्लाससम्म। त्यसपछि त्यति बेला 7-8 कक्षा पढ्दाखेरि चाहिँ सिनेमा हल दाङमा खुल्याएको थियो। मैले त्योभन्दा पहिले कुन सिनेमा हल थियो त्यो? निमा सिनेमा हल भन्ने। मैले त्योभन्दा पहिले जिन्दगीमा सिनेमा हेरेको थिएन। म घोराईदेखि नजिक एउटा गाउँमा जन्ने मान्छे हुँ। अब त्यो गाउँहरूमा कहाँ टिभी हुनु, कहाँ सिनेमा हुनु, ब्ल्याक एन्ड व्हाइट टिभीहरू हुन्थ्यो, तर मैले सिनेमामा त्यसरी हेरेको थिइनँ मैले। अनि त्यो सिनेमा हेरिसकेपछि त्यो एउटा सिनेमाको एउटा सर्टमा चाहिँ एउटा सिनमा इन्डियन फिल्म हो, मैले त्यो नाम बिर्सेँ, एकजना त्यो हिरोको जबरजस्त त्यो बहसको त्यहाँ एउटा सिन थियो, त्यो अदालतको कोर्टको इजलासको। अनि अलिकति मेरो फ्यामिली ब्याकग्राउन्ड पनि थियो, कानुनको कुराहरू गर्नुहुन्थ्यो हजुरबा बुवाहरू चाहिँ। अनि मैले त्यो दिन नै, त्यति बेला त्यो डायरी अटोहरू भन्ने चलाउँथ्यो, मसँग दर्जनौँ अटोहरू छ त्यो। अरूलाई मैले त्यो प्रेम पत्रहरू लेखिदिन्थेँ मैले, त्योबाट मेरो राइटिङ स्किल बढ्दै गयो। अनि एममा मैले त्यति बेला चाहिँ टु बिकम अ ग्रेट लयर एन्ड सिङ्गर भन्दा मैले लेखेँ। अनि म नेपाल गएँ, कानुन पढेँ, म्युजिक पनि गर्दै गर्दै आएँ। तर ठिक भन्नुभयो, काठमाडौँ आउँदाखेरि मसँग एउटा पुरानो हार्मोनियम थियो, त्यो नेपालगञ्जबाट म त्यहाँ नजिकमा लखनऊ बहराइज भन्ने ठाउँ छ, त्यहाँ गएर मैले 2500 रुपियाँमा एउटा पुरानो मैले सेकेन्ड ह्यान्ड हार्मोनियम किनेको थिएँ। अनि त्यो हार्मोनियम र मैले केही झोला किताबहरू लिएर म आएको। त्यसको दुईवटा कारण छ, मेरो दुईवटा नाम छ, भीमार्जुन आचार्यले त्यो किताबहरू मेरो विचारलाई त्यसले प्रतिबिम्ब गर्छ। मलाई गाउँघरमा अर्जुन भन्छन्। अनि साहित्यिक नाम त्यो बेला मैले मिलन भनी राखेको थिएँ। अनि अर्जुन मिलनको त्यो बिम्बको रूपमा चाहिँ मैले त्यो हार्मोनियमलाई दुई चिज मैले लिएर यो काठमाडौँ सहरमा म फस्न आयो वा पढ्न आयो जे भन्नु करियर बनाउनु चाहिँ म यहाँ आएको। म सिनेमा हेरेर मान्छे बिग्रिन्छन् भनेको होइन रहेछ नि त, सिनेमा हेरेर मान्छे सबै रहेछन्। जीवनको टर्निङ पोइन्ट हो त्यो चाहिँ, यो आजको उसको लागि। तपाईँले हेरेको फिल्ममा चाहिँ नै केही त गर्थ्यो होला। हेर्नु, म केटाकेटी देखेँ, लेख्न पढ्न एउटा सोच राख्ने मान्छे, म जीवनमा कहिले मैले जानेर नियतले मैले गल्ती गरेँ? गाउँघरमा मान्छेहरू त केटाकेटीमा जिस्किने जोड्ने काँक्रा चोर्ने गर्छन्, म त्यस्तै नगरे मान्छे। म चाहिँ म एउटा भद्र सज्जन तरिकाले म बाँच्न चाहन्थेँ, मेरो त्यो खालको मेरो स्वभाव चाहिँ थियो। तर सिनेमाले मान्छे बिग्रिने भन्ने होइन। त्यो दिन त्यो सिन नहेरेको भए तपाईँ सायद कानुन मेरो पेसा नहुन सक्थ्यो। ठिक भन्नुभयो। अनि तपाईँको बारेमा हामीले सुनेको अर्को कुरा चाहिँ के छ भने तपाईँ पढाउनुहुन्थ्यो? धेरै पढायो, धेरै कस्तो भयो जीवनको नियति। सामान्य खान पुग्ने परिवारमा जन्मेको मान्छे हो, तर सानैदेखि अलिकति दार्शनिक किताबहरू, आफै स्वावलम्बन बन्नुपर्ने यस्तो खालको चिजहरू मैले पढेँ। अब जग्गा जमिन त थियो, तर घरमा कमाउने मान्छे चाहिँ म थिएन। म जेठो मान्छे मै हो, म जेठो बाटो जे भन्छन् नि गाउँघरमा चाहिँ। अनि पढ्न गएँ, अनि मैले त्यो जग्गा सग्गा बेचेर, बाउको मेरो भाइहरू पनि थिएँ, त्यो सम्पत्ति बेचेर मलाई पढ्ने इच्छा भएन। नेपाल गएपछि मैले मास्टरी गर्न थालेँ, मैले बोर्ड स्कुल। म सानो थिएँ, म 15 वर्षको उमेर मैले एसएससी गरे हो, मभन्दा ठुलालाई पढाउँथेँ मैले चाहिँ। अनि त्यहाँ पढाएँ, त्यसपछि तपाईँको आइएल भन्थ्यो त्यो कानुनको। अनि सेकेन्ड इयर पढिसकेपछि काठमाडौँ पढ्ने मन लाग्यो। त्यो पनि रोचक घटना चाहिँ, 46 सालमा पहिलोपल्ट काठमाडौँ आएँ। त्यो नेपाल चाहिँ म त्यो बेला सर्टिफिकेट पढ्थेँ। 46 सालमा काठमाडौँ आउनुभयो तपाईँ? होइन, एक दिनको लागि, दुई दिनको लागि। त्यो बस्ने गरी त 49 सालमा आएँ म पछि पढ्नको लागि। मेरो एकजना साथीको दाइले काठमाडौँ, मेरो एउटा प्रोग्राम छ, लखिन भाइ तँलाई म काठमाडौँ देखाउँछु भन्नु, उहाँ ल्याउनु भयो। काठमाडौँ आएपछि झिरिमिली मन परेपछि, अनि म एउटा फेरि जीवनमा मैले कुनै चिजको अठोट गरेँ भने त्यो पृथ्वी तलमाथि होला, मैले त्यो पुरा गरिसक्छु मैले। अनि त्यो दिन आएँ, मलाई सम्झना छ, म यता कतातिर उहाँले मलाई बसाल्नु भएको थियो त्यो होटेलमा। अनि काठमाडौँ हेरेँ, भ्रिगुटी मण्डप घुमेँ, मलाई मन पऱ्यो यो सहर चाहिँ म। अनि त्यसपछि म अब म कानुनको डिप्लोमा पढ्न चाहिँ म काठमाडौँ आउँछु भन्ने मैले त्यही दिन चाहिँ प्रण गरेँ। अनि फेरि मेरो समस्या त्यही भयो, जग्गा थियो, बाउ बाजेले राखेको प्रशस्त जग्गा उठाएको, तर त्यो बेचेर म आउने मेरो म अर्कै खालको दार्शनिक सोच भइसकेको थियो मेरो केटाकेटीमा। अनि म त्यहाँबाट मुगु पनि पढाउनु गएको छु म, हेर्नुहोस्, 10-12 महिना। धेरै मान्छेलाई त्यो कतिलाई थाहा होला नहोला। अनि त्यहाँ पढाएँ, अनि म 49 सालमा अघि त मैले भन्नुभएको त्यही त, बाउबाजेको सम्पत्ति खर्च गरेर नपढ्ने जुन अठोट थियो, मैले दाल चामल खाएँ, तर मैले पैसा पनि मैले गरेन, आफ्नै मेहनत। अनि त्यो पढाउने जुन सोध्नुभयो नि, यहाँ पनि त्यो भयो। मैले अङ्ग्रेजी पनि पढाएँ, मैले कुनै बेला दिनमा 14 घन्टासम्म लगातार ट्युसन पढाएको छ, मेरो रेकर्ड छ। त्यही त, हामीले पाएको जानकारी अनुसार के छ भने तपाईँले ट्युसन पढाएर र कार्यपत्रहरू लेखिदिएर चाहिँ काठमाडौँमा घर बनाउनु भयो।
थुप्रो मैले मेरो पक्का कुरा हो 14 घन्टासम्म ट्युसन पढाउँथेँ त्यो बेला सुन्नु पैसा मैले पैसाको मेरो जीवनमा सोच हुन्थ्यो भन्दा मैले प्रत्येक वर्षको ट्युसनको फी मैले काठमाडौँमा एउटा जग्गा किन्न सक्थेँ मैले हरेक वर्ष चाहिँ तर मेरो फरक सोच थियो मैले त्यो मैले ब्याङ्क अकाउन्ट त खोल्दिनँ त्यो बेला चाहिँ साथीभाइले मैले केही सहयोग गर्थेँ किताबहरू किन्थेँ म किताबको प्रेमी पछि बिहा गरेपछि मलाई श्रीमतीले कर गरी गरी अनि जग्गाहरू किनेर घर बनाऊ भनेर भनेको त्यसपछि मैले अनुवादको कामहरू गरेँ कन्सल्टिङ कामहरू मैले धेरै गरेँ ठुल्ठुलो संस्थाहरूमा होइन यदि काम गरेर मान्छे खिनी भएको भए मेरो जिन्दगीमा टुपी मात्रै मागिरहन्थ्यो राति 3-4 बजेसम्म लेख्ने पढ्ने त मैले वर्षौँ समय मैले गरेको छु यो मलाई देख्ने साथीहरूले त्यो भन्न सक्नुहुन्छ होला तपाईँलाई एकदमै मनपर्ने कुरा चाहिँ साथीभाइहरूसँग बसेर चिया पिउनु कस्तो राम्रो कुरा धन्यवाद मेरो मनको कुरा गरिदिनु भयो हेर्नु प्रकाशजी जिन्दगीमा खुसी भन्ने कुरा धेरै सानो चिजमा हुन्छ मान्छे ठुलो कुरामा अल्झी राखेको हुन्छ मलाई यहाँले जीवन नै सोध्नु तर जिन्दगीको सबभन्दा खुसीको क्षण कुन भन्नुभयो भने उहाँ त केटाकेटीको कुरा होला गोठालाको कुराहरू खुसीको क्षण होला काहीँले जङ्गलमा छोडिदिन्थ्यो हामी ठुलो जङ्गल त थिएन दाङमा सानसानो जङ्गलहरू रुखमा चढेर दिनभरि नारायणगोपाल गीत गाउने गरिन्थ्यो अरूको त्यहाँले भने जस्तो मन मिल्ने साथीभाइ मेरो हरेक क्षेत्रहरू छ कानुनको छ पढाएका विद्यार्थी छन् कलाकारहरू छन् मिडियाका छन् ती मन मिल्ने साथीहरूसँग चाहिँ मलाई चिया खाएर गफ लाउनु जीवनको सबैभन्दा खुसीको क्षण चाहिँ हो अर्को कुरा तपाईँ चाहिँ घडी र कसरी त घडी र कोटको चाहिँ एकदमै सोखिन यो त तपाईँले पहिलोपल्ट थाहा पाएर मलाई भन्नुभयो यसो हो मेरो सबभन्दा ठुलो प्यासन अब किताब म्युजिकहरूप्रति नै हो अब म्युजिक त इन्स्ट्रुमेन्ट सधैँ कलेक्ट गर्ने भन्ने कुरा भएन मेरो घरमा 2 डिपार्टमेन्ट छ मेरो तल ग्राउन्डमा मेरो सबै किताबै किताबको मेरो लाइब्रेरी छ जहाँ म राजनीति संविधानको विषयमा पढ्छु लेख्छु बोल्ने गर्छु माथिल्लो एउटा कोठा मेरो चाहिँ सबै म्युजिकको डिपार्टमेन्ट छ त्यो चाहिँ ग्यालेरी छ मैले जीवनमा पाएका प्रमाणपत्रहरू सर्टिफिकेटहरू सरकारी प्रमाणपत्र लिँदैन अरू मलाई अरूले सम्झेर दिएका सम्मान गरेका अनि इन्स्ट्रुमेन्टहरू त्यति बेला के हुन्थ्यो भने म बाहिर गएँ कहीँ भयो भने मैले सबभन्दा पहिले किन्ने भनेको किताब हुन्थ्यो अब अरू त्योभन्दा बढी मसँग किन्नुपर्ने पैसा पनि वास्तवमा हुँदैन थियो अपरेसन पढाएका कन्सल्टिङ काम गर्न थालेपछि अलिक पैसामा कहाँ आउनु थाल्यो किनभने म युएनडिपी लगाएर ठुल्ठुला संस्थाहरू मलाई कन्सल्टिङ काम मैले गरेँ मैले त्यो कडा काम थियो खालि त्यति गफ लाएर होइन कि रिसर्च मैले गर्थेँ अङ्ग्रेजी पनि लेख्न सक्ने भए हुनाले अन्त घडीमा मलाई साँच्चै सोख थियो त्यो त्यो बेला पनि मेरो बुवाहरूले त्यो सिक्नु भए घडीहरू लगाएको मलाई सम्झना थियो अनि घडीहरू भइसकेपछि अनि ब्रान्डमध्ये पनि सस्तो रेन्जको पनि त पाइन्छ नि अनि त्यो तपाईँले बुझ्नुभयो अनि कोटको पनि म चाहिँ अब किनभने हेर्न मेरो जिन्दगीमा बैँस नै आएन कि मैले त्यो जिन्स प्यान्ट चाहिँ मैले लाउनै पाएन सधैँ दुःख सधैँ सङ्घर्ष गर्नुपर्ने अनि सधैँ फर्मल हुने हेर्नु पढाउनु गए पनि फर्मल पहिले टाई लाएर गयो भने त्यो टाई लाउनु छोडेँ अहिले मैले चाहिँ अनि पछि तपाईँ जस्तोसँग इन्टरभ्यू संविधान सभा ताकामा एक दिनमा 16 मैले फुल फ्लेजको इन्टरभ्यू दिएको छु अनि त्यो भाव हुनाले तपाईँले एकदम बुझ्नुभएको रहेछ अहिले घडी चाहिँ कतिवटा केही छ भनौँ न यसो 20-22 घडीहरू मसँग कलेक्ट होला त्यसको कोड चाहिँ मैले कोडहरू होला नि अब तपाईँ फ्याल्नुहुन्न अरे जे तपाईँले यसरी किन्नुभयो नि त्यो चाहिँ फ्याल्नुहुन्न मैले साथीहरूलाई मैले गिफ्ट दिन्छु मैले मसँग स्टकहरू हुन्छ जिन्दगीमा म दिलदार मान्छे पनि हो मैले धेरै साथीहरूलाई धेरै गिफ्ट मैले बाँडेको छु मलाई पनि साथीहरूले धेरै दिनुभएको छ मैले घडीहरू साथीहरूले मलाई दिनुहुन्छ मैले पनि बाँडेको छु कोट पनि धेरै मैले बाँडेको छु अनि अर्को तपाईँको राम्रो कुरा चाहिँ गरिबको मुद्दा हेरेको पैसा लिनु मैले दिन्न मेरो जीवनमा मेरो फर्ममा भएका मुद्दाहरूमा आधा मुद्दाहरू मेरो निःशुल्क हुन्छ मेरो राष्ट्रको लागि हालिएका मुद्दा जसलाई हामी सार्वजनिक सरकारको मुद्दाहरू भन्छौँ त्यसमा त्यो फेरि मेरो आफ्नै पीडा हुँदो रहेछ बाहिर हेर्दाखेरि बजारमा हेर्दाखेरि चलेको वकिल या वा अनि वकालतबाट हेर्नु मैले जति पनि जिन्दगीमा आर्जन गरेँ त्यो आर्जन गरेको भनेको मेरो ट्युसन पढाएको पैसा कन्सल्टिङ कामहरूको हो मेरो बुढी पनि अलिकति हुने खाने नै हो होइन कन्सल्टिङ कामहरू धेरै पैसा अनि किताबबाट पनि आयो वास्तवमा मैले 22-24 किताबहरू लेखेँ त्यो बेला संविधान सभाको टाइममा लेखेको संविधान सभा सम्बन्धी किताब चाहिँ मेरो 50,000 चाहिँ बिक्री भएको छ अनि गरिब दुःखीहरूको पनि मैले लिँदैन अब अरू फेरि सबै निःशुल्क गर्दा भ्यालु हुँदो रहेनछ अब फी तिर्न सक्नेसँग चाहिँ हामीले फी माग्छौँ नि किनभने मसँग अरू साथीहरू पनि जोडिनु भएको छ उहाँहरू पनि सक्नु पऱ्यो अहिले पनि कुनै गरिब दुःखी एकदमै मसँग पैसा छैन तर यो मुद्दा मेरो हो र तपाईँलाई जायज लाग्यो भने आत्माले दिलदेखि मैले उसलाई म सहयोग गर्छु मैले तपाईँलाई सांसद बन्नेसम्मको पनि अफर आयो अरे हो धेरैपटक आयो धेरैपटक इन द सेन्स कि संविधान सभा 2 भयो त्यो पहिलोपटक पनि 26 जुन सिट हुन्थ्यो
त्यो बिग्रेकोलाई छुट्याएको हो। अनि पछि पनि त्यो बेला ठुला दलहरूले मलाई अफर गरेका थिए, यसपालि पनि केही नयाँ दल केहीले चाहिँ मलाई धेरै पटक अनुरोध गर्नुभएको थियो समानुपातिकबाट कि दुवैमा, त्यो पहिलो उनीहरूले जित्नेबाट लड्नु भए पनि तपाईँ दाङमा घोराईमा लडिदिनु भन्ने धेरैले अनुरोध गरेँ। त्यहाँ त टिम सिम बनाएको थियो मेरो प्रचार प्रसारको लागि चाहिँ, होइन, त्यो पनि अफर गराएको थियो र समानुपातिकबाट पनि। किन यो सांसद बने त्यत्रो अफर जस्तै अहिले मान्छेहरू त राजनीतिको लागि मरि मेट्छन्, करोडौँ रुपियाँ तिरेर चाहिँ समानुपातिकमा नाम लेखाइरह हुन्छन्, आइरह हुन्छन्, तपाईँलाई चाहिँ किन यो मोह किन? मेरो एउटा जिन्दगीको स्कुलिङ नै अलिकति अरूभन्दा फरक भयो। हेर्नुहोस्, दुनियाँमा एउटा प्राइमेरी ग्रेटनेस र सेकेन्डरी ग्रेटनेस भन्ने हुन्छ, जीवनलाई सर्टकट बनाउने कि अलिक लङ रनसम्म पुग्ने भन्ने पनि हो। तपाईँ केटाकेटीदेखि नै मेरो एउटा जीवनमा बढी सेक्रिफाइस भयो, बढी तपस्याहरू भयो, होइन, दुःख सङ्घर्षहरू भयो। अब त्यो लिनेभन्दा दिने चिज नै बढी भयो, चाहे मैले विद्या बाँडे पनि, शिक्षा बाँडे पनि, अरूलाई मेरो श्रमको मैले सहयोग गरेँ, राजनीतिमा लागेर पनि त बाँड दिन सकिन्छ, सकिन्थ्यो होला। अनि अनि त्यसपछि कस्तो भयो भने एउटा नागरिक हुनु भने पनि एउटा जीवनको ठुलो हाइएस्ट पद हो भन्ने खालको भयो, होइन। अनि अरू यस्तो भयो फेरि, अब जस्तो मानिलिनु म भए अरे, मलाई उहाँहरूले कुनै मनोनयन गर्नुभयो अथवा समानुपाति कुनै माध्यमबाट म गएँ भने, कि त मैले जीवन नै त्यही करियर बनाएर जानु पऱ्यो। अनि अब मेरो स्वभाव अलिकति फरक छ, मैले तपाईँले भनिहालेँ, म सानो कुरामा रमाउने आफ्नै खालको मेरो जिन्दगी छ, त्यहाँ अलि लपन छपन पनि चाहिन्छ, त्यो गर्न सक्नु भएन भने पाँच वर्षपछि फेरि के गर्ने? त्यसले गर्दा मलाई त्यतातिर मलाई वास्तवमा तानेन, भनौँ न, कुनै पद लिएर अनि एकदम त्यस्तो खालको हा हो को साइरन बजाएर हिँड्ने खालको जिन्दगी चाहिँ त्यति मलाई मेरो नेचरले चाहिँ साथ दिँदैन कि भन्ने खालको भयो। त्यो भएर पनि मैले साँच्ची इच्छा गरेन। अर्को कुरा, ठुल्ठुला व्यापारिक प्रतिष्ठानहरू, उद्योगपतिहरू, ठुल्ठुला सङ्घ संस्थाहरूबाट तपाईँलाई चाहिँ सल्लाहकार बसिदिन अनुरोध आउँछ, तर तपाईँ मान्नुहुन्न, स्वीकार गर्नु पक्का कुरा। अब आफै अनुमान गर्नु, म किनभने यहाँहरूसँग मिडियामा लेख्दा बोल्दा चर्चामा आइन्छ नै आफ्ना कामहरू सबै कारणले गर्दाखेरि, किनभने अब सङ्घ संस्थाहरूको लागि राम्रो प्रोफाइलको लयरलाई एडभाइजर राख्दाखेरि उसको पनि एउटा संस्थाको रेपुटेसन बढ्ने भएको कारणले गर्दा प्रशस्त अफर आउँछ। तर मैले आज होइन, कृपया मेरो अडियन्सहरूले, मेरो साथीहरूले बुझिदिनु पर्ला कि जुन बेला मसँग खल्ती 1 रुपियाँ पनि हुँदैन थियो, त्यो बेला अफर आउँदाखेरि पनि मैले स्वीकार्नुहोस्, म अरू कुनै कारणले होइन, म यस्तै गरी निर्धक्क लागेको कुरा लेख्न बोल्न मन पराउने मान्छे, मैले कहीँ पैसा लिएर तलब लिएर कसैको एडभाइजर बन्यो भने त म कहीँ न कहीँ त सङ्कुचित हुन्छु नि त, मेरो लिबर्टीमाथि कम्प्रोमाइज हुन्छ भनेर। अनि जिन्दगी चल्ला नि भन्ने हिसाबले चाहिँ मैले गरेँ, एउटा भगवान्को कृपाले, पशुपतिनाथको कृपाले, तपाईँको आशीर्वादले जिन्दगी म बेरोजगार भएन, म पढ्दाखेरि पनि ट्युसन पढाएर भए पनि मैले जिन्दगी चलाएँ, तर मैले स्वाभिमानमाथि चाहिँ कहिले पनि कम्प्रोमाइज गरेन। मेरो जिन्दगी कस्तो थियो भने त्यो बोर्डिङ स्कुल पढाउँदाखेरि 15-20 स्कुल पुगेछ, हेर्नुहोस्, अरू कारण होइन, पढायो महिना पुग्छ तलबै दिँदैन, मलाई माग्न चाहिँ मलाई मन नलाग्ने हो। अनि मैले त्यसपछि के गर्थेँ भने, ल तेरो स्कुल तैँले लैजा भन्दा, अनि 2 दिन बेरोजगार हुन्थ्यो, फेरि अर्को स्कुलमा जान्थेँ म, त्यो खालको मेरो नेचर आफ्नो थियो। त्यो भएर मैले त्यो जीवनको लिबर्टीलाई मैले इन्जोय गर्नको लागि र यो जीवनलाई मैले कायम राख्नको लागि यहाँले सोध्नुभयो जस्तो, मैले त्यो अलिक तलब लिएर पैसा लिएर एडभाइजरको कामहरू भएन। उहाँहरूले भन्दाखेरि मलाई मन परेको इस्युहरूमा मैले कानुनी सहयोग गर्ने, बहस गर्ने, त्यो आफ्नो नाममा छ। अनि पुरस्कारको पनि त्यति मोह राख्नुहुन्न अरे, विशेष गरी जन सरकारी पुरस्कार त लिँदै लिनुहुन्न अरे हो? मैले लिएको छैन, पक्का कुरा हो, भविष्यमा नै मैले लिँदैन। मैले किन त, मलाई यसो भयो, यो धेरै बदनाम नै भयो, जस्तो खास गरी तपाईँ हेर्नुहुन्छ भने, अब यो संविधान दिवसको सन्दर्भमा गणतन्त्रको पछिल्लो समय कुरा गर्दाखेरि, गणतन्त्र दिवस सन्दर्भमा चाहिँ राज्यले राष्ट्रपति मार्फत चाहिँ दर्जनौँ सरकार पुरस्कारहरू चाहिँ उसले वितरण गर्छ। हेर्नु त, त्यो पुरस्कार कति कलङ्कित छ ल भनौँ न, त्यहाँ राम्रा मान्छे पनि छन् र पुरस्कारसँग पुरस्कार दिनको लागि सुहाउँदै नसुहाउने मान्छेहरू पनि छन्। राष्ट्रपतिले दिने पुरस्कार कलङ्कित छ, बिल्कुल कलङ्कित, त्यो त बन्द गर्नुपर्छ भन्छु मैले चाहिँ। त्यो कति करोड खर्च हुन्छ अरे त्यो पुरस्कारहरू बनाउनुको लागि, त्यो राष्ट्रको नाममा त्यस्तो हरकत गर्नुभन्दा त्यो पुरस्कार सदाको लागि चाहिँ बन्द गरे हुन्छ। त्यो भएको कारणले गर्दा जस्तो पहिले दुईवटा राष्ट्रपतिहरू हुनुभयो, रामवरण राष्ट्रपति हुँदाखेरि उहाँसँग मेरो असाध्यै घनिष्ठ एउटा सम्बन्ध थियो, उहाँले पनि मलाई त्यो अफर गर्नुभएको थियो, त्यो उहाँको टिमहरूले चाहिँ भने, भाइ अब यो नगरौँ, यो मेरो उसको विषय भएन भनेर। तर मलाई अब विभिन्न सङ्घ संस्थाहरूले
समूहहरूले दिएका पुरस्कारहरू मेरो घरैभरि छन् त्यो त्यो चाहिँ मैले ग्रहण गर्छु। मैले फिल्म चाहिँ कतिको हेर्नुहुन्छ यहाँ सिनेमा? नै अब मैले पहिले चाहिँ एकदमै हेर्थेँ। कस्तो भयो भने म अघि भने जस्तो आठ नौ क्लासमा पढ्दाखेरि दाङमा भर्खर त्यो सिनेमा हल सुरु भयो अनि हामीभन्दा सिनियर दाईहरू त्यति त्यति बेलाका तिन बजार गरे दादा टाइपका हुन्छन् नि ती पनि हामीसँग नजिक थिए। उन कारणले सिनेमा हलमा हामीलाई पैसा अनि त्यो भएर त्यो कसो बिग्रिएन भनौँ न त्यो त्यो बेला चाहिँ बिग्रिने सम्भावना किनभने नौ दस क्लासमा एसएलसी दिनुपर्ने अनि दिनहुँ फिल्म हेर्न गइयो त्यो बेला। कुसिमो रुमाल त मैले 33 पटक मैले हेरेको छु दाङमै दाङमै त्यो गीत गीत चाहिँ कण्ठ गर्नको लागि। अब रेडियोमा कहिले काहीँ त्यो बेला फरमाइस कार्यक्रम भन्ने रेडियो नेपालबाट आउँथ्यो। याद छ गीत अहिले किन नहुनु भने सबै गीत याद गाइदिनु यहाँ त गायक त्यो कुसिमो रुमालको एउटा त्यो सबै गीत मलाई त्यो मनपर्छ। तिमी नभए जिन्दगानी काँडासरी छ फेरि पनि मेरो केही गुनासो छैन तिमी नभए। यो मैले 33 पटक हेरिरहेको छु होइन तर त्यो बेलाको फिल्म अत्यधिक हेरियो त्यो बेलाको नेपाली फिल्महरू मलाई खुब मनपर्थ्यो। अनि कोभिडको समयमा अब घर बस्नुपर्ने काम भयो त्यो बेला पनि मैले हिन्दी नेपाली सिनेमाहरू अनि घरमा युट्युबमा हेऱ्यो तर पछिल्लो समयमा ननाटी भन्दाखेरि हलमा गएर चाहिँ मैले हेर्न पाएँ। युट्युबमै भए पनि पछिल्लो पटक कुन चाहिँ सिनेमा हेर्नुभएको थियो? नयाँ त मैले युट्युबमा मैले अहिले हेरेको छैन हेर्नुभएको तर हिन्दी फिल्महरू मैले हेरेँ। मेरो कस्तो छ भने मेरो मेरो एजका एक्टर भन्दा पनि मलाई पुरानो एक्टरहरू मनपर्छ। जस्तो इन्डियातिर कुरा गऱ्यो दिलीप कुमारहरू मेरो एकदम बेस्ट एक्टर हो। सञ्जीव कुमारहरू भयो उसको एक्टिङ मलाई असाध्यै मनपर्ने होइन। नाना पाटेकरहरू भयो नसरुद्दिन त्यो टाइपको फिल्महरू मलाई नेपालमा चाहिँ अब नेपालमा अब सबै मनपर्छ म फेरि नेपालीपना मलाई मनपर्ने भावनाले अब त्यो बेला अब शिव श्रेष्ठजीको फिल्महरू खुब हेरियो भुवनजीको हेरियो पछि राजेशजीको फिल्महरू हेरियो। एक्टिङको हिसाबले मलाई सरोज खनालको फिल्महरू मनपर्छ होइन। नयाँ पनि मैले हेरेँ मैले हेर्नलाई म गर्व गर्छु नेपाली कलाकारहरूको उहाँहरूको योगदान उहाँहरूको उसप्रति चाहिँ त अझ धेरै गर्न सक्थ्यो नेपाली कलाकारमा। मैले एक खालको उहाँहरूको बिचमा एकता त्यो टिम त्यो स्पिरिट चाहिँ नभएको लाग्छ कि त्यो हाम्रो सबै नेपाली क्षेत्रमा त्यो त्यो चाहिँ कमी कमजोरी छ। त्यो चिन्नुहुन्छ हाम्रा कलाकारहरूलाई किन नचिन्नु? एक लेभलका सबैलाई चिन्छु नयाँलाई सायदहरूले नचिन्नुहोला होइन। म के तस्विरहरू देखाउँछु फेरि कृपया मैले नाम मैले चिनेन भने अन्यथा कलाकारले माइन्ड नगर्नुहोला। ल सबै नयाँको नाममा भन्न सक्दिनँ मैले। हाम्रो एउटा सेगमेन्ट छ हजुर सेगमेन्टको नाम हो अनि उहाँ एउटा राम्रो निर्देशक हो मलाई उहाँ मन पनि पर्छ तर सबै मैले नाम र अनुहारले चाहिँ मलाई ट्याली हुन गाह्रो हुन्छ। राम्रो निर्देशक चाहिँ हो उहाँ आकाश अधिकारी आकाशजी सरीको नाम सुन्नुभएको थियो? अस्ति पनि भेट भएको थियो मेरो भुवनजीको एउटा सानो इस्युमा हामी सँगै थियौँ भुवन केसीकोमा भेट भएर पनि नाम चाहिँ थाहा धेरै भद्र मान्छे हुनुहुन्छ आकाशी मलाई मनपर्छ। नाम भन्न सक्दैन मैले उहाँको फिल्म पनि हेर्नु भएको छैन? मैले हेरेको छैन एकदमै खुङ्खार अभिनेता उहाँको कास्टिङ मल्ल हो ए मैले उहाँको फिल्म हेरेको छैन। सौगात मल्ल ए सौगातजी नाम त प्रशस्त सुनेको नाम सुन्नुभएको फिल्म हेर्नु भएको छैन? फिल्म मैले हेरेको छैन त्यसो भए त अब धेरै मैले नाम भन्न नसक्ने हुन्छ। तपाईँ गायक हो उहाँ गायिका भन्नु अब भाषण प्रकाशजी धेरै गीतहरू उहाँका हिट छन् मैले अघि पनि भनिहालेँ। अब यो कृपया एउटा मुलुकको यत्रो यत्रो नाम चलाएको कलाकारहरूले मलाई क्षमा राख्नुहोला मैले अघि भनिहालेँ। अब त्यो नाम चाहिँ मैले सबैको अस्मिता अधिकारी अस्मिता नाम प्रशस्त सुनेको मैले उहाँको नाम पनि हजुर धेरै फेल खाइने भने अब मैले यो मलाई एउटा लेसन भयो म अपडेट हुन्छु म अर्को सबै प्रोग्रामहरू गीतहरू फिल्महरू मैले एकपल्ट सुन्छु अनि फेरि अर्कोपल्ट झन् नाम म चाहिँ नाम सुन्नु त केही छैन हजुर धीरज मगर धीरजी नाम सुन्यो नाम भन्न सक्दिनँ मैले। उहाँको आमालाई चाहिँ चिन्नुहुन्छ होला मम्मीलाई को नाम हुनुहुन्छ? झरना थापा किन चिन्नु? झरना त हाम्रो दाङकै हुनुहुन्छ नि उहाँ हो अनि छोरी उहाँ ए हो चर्चामा हुनुहुन्छ उहाँ पनि झरनाजीलाई म चिन्छु व्यक्ति म पनि चिन्छु म झरनाजी हामी एउटै ठाउँको नै हौ ए दाङको सुहाना थापा सुहाना पुरा पुरानो आर्टिस्ट हो रङ्गमञ्चका गुरु मेरो क्लु दिएँ यहाँलाई के नाम हुनुहुन्छ? अनुप बराल ए होइन सरी अनुप राल हो नाम सुन्नुभएको होइन उहाँ त धेरै प्रसिद्ध एउटा व्यक्ति हो
नेपाली रङ्गमञ्चमा उहाँलाई माइनस गऱ्यो भने त त्यो चाहिँ अपुरो हुन्छ। तथापि चिन्नु चाहिँ चिन्नु गरिन्छ सबै नाम नामले म चिन्छु सबैको नामको बारेमा उहाँको प्रोफाइलहरू मैले पढेको गरेको हुन्छु। यसमा अनुहारमा कारण के होला भने सबैसँग त्यो फिजिकल्ली साक्षात्कार हुने मौका चाहिँ पाएको हुँदैन अनि हजारौँ दसौँ हजारसँग उठबस भइराख्ने अनि त्यसले पनि भयो मसँग मेरो फेस टु फेस भेट भएको छैन उहाँलाई पनि देखिरहेको कलाकार हो हिजोदेखि उहाँको फिल्म लागेको छ ए कुन चाहिँ फिल्मले तिम्रो मेरो साथ ए हजुर त्यो चाहिँ उहाँलाई फिल्मको सफलताको काम हुँदा पुष्प खड्का पुष्पजी गायिका गायिका हो देखेको हिट गायिका नाम भन्नु त गीत सुनेको छु एलिना चौहान एक गीत त सुनेको छु मैले उहाँको नाम ऊ भयो तपाईँको पालो विराज हुँदो होइन सरी म यो सेकेन्डमा म फेल भएँ म यसलाई स्वीकार छु कृपया म अघि पनि मैले भने अब यहाँले जति पनि मलाई यो तस्विर देखाएर सोध्नु हो सबै नेपालका प्रसिद्ध कलाकारहरू स्रष्टाहरू हो अब मैले नाम नचिनाको कारणले उहाँहरूको महत्त्व घट्ने भन्ने भएन त्यो कृपया मलाई क्षमा गर्नुहोला यसको एउटै कारण हो उहाँहरूसँग म फेस टु फेस साक्षात्कार भएन। अब मेरो पनि आफ्नै खालको जिन्दगी छ बिहान उठ्यो लेख्यो पढ्यो काम गऱ्यो सिर्जना गऱ्यो जोसँग भेटघाट भइराख्ने भयो त्यो सम्झना हुने भयो मैले भनिहालेँ म पछाडि म हलमा गएर अरू मुभीहरू मैले अनि मैले के छ भने तपाईँ त कलाकार मान्छे नाटक खेल्नुभएको छ स्टेजहरू प्रोग्रामहरू चलाउनु भएको छ यहाँ दोसरको रूपमा सबै पुरानो भयो होइन पहिलो कुराहरू भयो अनि अब गीत पनि गाइरहनु भएको छ यतिका एल्बम निकाल्नु भएको छ पक्कै पनि कलाकारहरू चिन्नुहुन्छ भनेर मैले कलाकारको तस्बिर देखाएको धन्यवाद दिन्छु म त करिश्मा होइन होइन फोटो त्यस्तै छ यो तपाईँकै बेलाको हेरेँ नि त नि म पनि किन मैले चिनेन त भने विराट भट्टलाई चिन्दाखेरि उहाँलाई पनि चिन्नुपर्ने हो जलसाह ए जलसाह पछि उहाँ युएस जानुभयो होइन सबै मलाई थाहा छ। अब हाम्रो अर्को सेगमेन्ट छ सेगमेन्टको नाम हो अघि चिन्नुहुन्छ भन्दाखेरि चाहिँ अब चिन्नु भएन मैले चिनाएँ होइन अब चाहिँ यहाँले चिनेको अनुहार त्यसमा यहाँको सठिक व्याख्या चाहियो उहाँलाई हेरेर के भन्न मन लाग्छ दिल खोलेर भन्छ त्यही छैन मैले वास्तवमा कहिले पनि जिन्दगीमा लागेको कुरालाई कम्प्रोमाइज गरेको छैन म जे हो त्यही बोल्छु म पुष्पकमल दाहाल प्रचण्डजी नेपालमा तिनजना व्यक्तिले धेरै अवसर पाएर पनि काम गर्न असफल भएका नगरेका एउटा एकमध्ये उहाँ हो प्रचण्डजी अवसर पाएर काम नगर्नेमा उहाँ पर्नुहुन्छ हेर्नु अवसर इन द सेन्स कि कुनै बेला यो मुलुकमा यो वन जङ्गलका झारपात पनि माओवादी बनेका थिए डरले होस् वा केहीले भनौँ न 64 सालको संविधान सभाको चुनावमा त्यत्रो मत उहाँहरू लिनुभयो त केही पनि काम गर्नु भएन। अर्को गिरिजाप्रसाद कोइरालालाई पनि धेरै मौका पाएर नगर्नु भएको अनि राजा ज्ञानेन्द्रले पनि त्यो मौका पाउनु भएको त्यसैले उहाँ नेपालको नेता हो तर उहाँले इमानको राजनीति गरे जस्तो मलाई लाग्दैन। अब गर्न सक्नुहुन्न अब सकिनँ किनभने उहाँ यति धेरै एउटा खराबी विकृतिबाट उहाँहरू घेरिनु भएको छ कि मेरो त आग्रह के छ भने कि उहाँहरू जस्तो मान्छे पदमा नबस्दिनु चाहिँ उहाँहरू र मुलुकको लागि चाहिँ हितकर हुन्छ। उहाँहरू जस्तो मान्छे पदमा बस्नुभयो भने उहाँहरूलाई ब्ल्याकमेल गरेर बाह्य शक्तिहरूले धेरै फाइदा लिने सम्भावनाहरू हुन्छ किनकि उहाँहरू धेरै ठाउँमा चुक्नु भएको छ। चुकेको नेता राष्ट्रको कुर्सीमा बस्यो भने चाहिँ राष्ट्रले धेरै क्षति बेहोर्छ त्यसैले उहाँसँग धेरै अवसर थियो फेरि उहाँ त्यो क्षमता भएको मान्छे पनि हो मलाई लाग्छ यो विश्वको कुरा नगरौँ एउटा दक्षिण एसियाको एउटा ठुलो नेता बन्न सक्ने उहाँसँग सम्भावना क्षमता भएर पनि त्यो चिज गुमाएको र चाहेर नचाहेर विमानकै राजनीतिमा उहाँ अगाडि बढेको भएको कारणले गर्दाखेरि भनेपछि के त प्रचण्ड प्रतापी भूपति अब उहाँ प्रतापी भूपति हुँदैन क्षति मात्रै हुन्छ। अनि अब केपी शर्मा ओली अब मलाई वास्तवमा म कुनै पनि पार्टीको मान्छेमा होइन आजसम्म मैले पार्टीको कुनै केही मेम्बरसिप पनि लिएको छैन देखा कुरा लेख्ने बोल्ने गर्छु र एउटा कालखण्डमा मैले एकदम मनपर्ने नेता हुनुहुन्थ्यो उहाँ अब फेरि गीत सङ्गीत पनि मन पराउँदो रहेछ म एकपल्ट उहाँ घरमा गएर उहाँले मैले आफूले गीतका चर्चा गर्ने गीत गाउने सुनाउने पनि गरेको छु त्यो थियो तर उहाँ पनि पछिल्लो समयमा उहाँ चुक्दै चुक्दै आउनुभयो जस्तो त्यति ठुलो भारी मत पाउनुभयो त्यो बेला चाहिँ लगभग 2/3 नजिकको मतमा उहाँले समर्थनमा सरकार बनाउने मौका पाउनु भएको थियो 2 संसद विघटन गर्नुभयो
अनि चुच्चे नस्सा कुराहरू आयो त्यो पछि बिचमै अलपत्र बनाउँ त्यसैले उहाँ पनि जनताले कुनै बेला मैले उहाँको केटाकेटीले ट्याटु बनाएको पनि मैले देखेको छु त्यतिवटा हाइटमा पुगेर पनि त्यसलाई सम्हाल्न नसकेको अनि सबै चिज आफूसँग हुँदाखेरि पनि मुलुकलाई खासै गर्न सक्ने नेताको रूपमा मैले उहाँलाई लिन्छु यद्यपि उहाँका उहाँलाई समर्थन गर्ने उहाँका कार्यकर्ताहरू एकदमै उहाँप्रति अन्धभक्त अहिले पनि छन् मैले भने पनि तुरन्त गाली गलोज गर्न सुरु गर्ने तर त्यो चाहिँ भएन र जस्तो मध्यरातमा जुन दिन उहाँले एउटा खुफियाका व्यक्तिहरूसँग बसेको भन्ने कुरा पछि बाहिर आयो त्यसपछिको उहाँको राजनीति रोडम्याप रियाली हेर्नु हो भने चाहिँ त्यो सबै सन्देहको घेरामा छ त्यसैले सब चिज भएर पनि पछि आफै आफ्नै बेहोराले आफ्नै कारणले आफ्नै अहङ्कारले चाहिँ ठुलो राजनेताको रूपमा रहन नसकेको त्यो नेताको रूपमा चाहिँ म उहाँलाई चिन्छु अहिले पनि हेर्नु न जस्तो अहिले पनि अहिले अहिले उहाँले चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाएर के राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो एकदम नराम्रो गर्नुभयो उहाँले प्रचण्डजीको बारेमा गरेका टिका टिप्पणीहरू जति बेला उहाँ र प्रचण्डजीको पार्टीको बिचमा एकता भयो त्यो बेला मैले नै सम्भवतः पहिलो मैले कमेन्ट गरेको थिएँ प्राकृतिक यो दलहरूको एकता हो यो राम्रो हुँदैन भनेर उहाँको दुईटै दलले मिलेर मलाई गाली गरे एमाले पनि माओवादीले पनि कम्युनिस्टको एकताहरू तपाईँले मन पराउनु भएन वा के हो किन कमेन्ट गर्नु हो भनेर अनि पछि उहाँलाई प्रचण्डजीले काम गर्न दिनु भएन भनेर उहाँले आरोप लाउनुभयो अदालतले उहाँहरूको पार्टी फुटाइदियो अनि कति भन्नुभयो कति भन्नुभयो उहाँले मैले विघटन गर्नुपर्ने यसो गर्नुपर्ने उसो गर्नुपर्ने मुख्य कारण भनेर अनि त्यस्तो गरेको व्यक्तिलाई के कारण भयो कुन राष्ट्रको आवश्यकताले नै उहाँलाई फेरि प्रधानमन्त्री बनाउनु पऱ्यो भन्दाखेरि त उहाँको निजी स्वार्थदेखि बाहेक केही पनि छैन नि त त्यसैले उहाँले राष्ट्रमाथि गरेको एउटा अर्को ठुलो गल्ती चाहिँ अस्तिको त्यो गठबन्धन उहाँले बरु आफै बनेकै हुन्थ्यो नि त बरु होइन प्रचण्डजीप्रति मेरो अरू पूर्वाग्रह होइन भने माओवादीको अरू जुनसुकै व्यक्ति त्यहाँ प्रधानमन्त्री पनि हुन्छ तर यी मैले नाम लिएका के ठुला नेताहरू यसरी उहाँहरू फस्नु भएको छ नि विभिन्न ठाउँमा चाहिँ बाह्य शक्तिको प्रभावमा उहाँहरूबाट राष्ट्रमा चाहिँ धेरै ठुलो क्षति खतरा हुने सम्भावना हुन्छ त्यो कारणले मैले भने कि अनि राजेश समान होइन अब एउटा नेपालको एउटा राम्रो सुपरस्टार नायकको अब समर्थन कार्यक्रमबाट होला उहाँलाई यहाँ एउटा त्यो ठुलो दिनुभयो त्यो उहाँले डिजर्भ पनि गर्नुहुन्छ महानायकको डिजर्भ पनि गर्नुहुन्छ र मसँग पनि व्यक्तिगत रूपमा मेरो राम्रो उहाँसँग दोस्ती छ तिनजना छ अनि किन नहुने किन मेरो एउटा मेरो गीत एउटा त्यो सबैले त देशबाट लिन्छु केवल लिन्छु भने तिमी चाहिँ देशलाई म त दिन्छु केही भन्दैनौ भन्नेमा उहाँले भिडियोमा अभिनय गर्नुभएको छ उहाँको एउटा तपाईँको रियालिटी सो थियो यो पब्लिक स्पिचको त्यसमा राजेश सिंहमा चाहिँ जुरीमै हामी बसेर बस्छौँ हामीले त्यो सुटिङ पनि गरेको थियौँ राजेश मलाई मनपर्छ यसमा के छ भने अब तिन मेरो लागि म कुनै यो सिने जगतको विज्ञ होइन त नेपाली सिनेमाले यहाँले तिन चरणमा बाँड्नुभयो भने त्यो बेलाको हिजो आज भोलिकादेखि लिएर कुमारीसम्म जुन रङ्गीन चलचित्र बन्ने फेजमा योगदान गरेका खाला कलाकारहरू भए अनि त्यसपछि भुवनजी शिवजीहरूले गर्नुभयो कृष्णमल्लजी मेरो राम्रो साथी हो उहाँ पनि मलाई राम्रो एक्टर लाग्छ सरोजी लगायत आउनुभयो त्यो फेज एउटा भयो अनि त्यसपछि फेरि नेपाली सिनेमालाई अगाडि कले बढाउने भन्ने खालको एक खालको सङ्कट फेरि आउन थालेको थियो जस्तो लाग्छ मलाई अनि त्यो चिजलाई चाहिँ एउटा अगाडि बढाएर अन्तर्राष्ट्रिय जगतमै नेपाली फिल्मलाई पुऱ्याउनलाई उहाँले योगदान गरे जस्तो लाग्छ मलाई योसम्म म उहाँलाई एकदमै म सम्मान गर्छु तर एउटा कमी राजेशले के गर्नु भने यत्रो क्षमता भएर पनि जस्तो अहिले यहाँ मलाई यहाँले सोध्नु भने नयाँ प्रतिभाहरू नेपाली सिनेमामा आयो कि यहाँले देखाउनु भयो मैले नचिने पनि थुप्रै कलाकार राम्रो आउनु भएको त छ नि त तर यो क्षेत्रलाई अगाडि बढाउनको लागि त्यहाँ खोज हुनसक्थ्यो होला अनुसन्धान हुनसक्थ्यो होला अँ जस्तो मान्छेले एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्न सक्नुहुन्थ्यो होला त्यो चिज चाहिँ अझै पनि उहाँले पनि नगरे जस्तो लाग्छ मलाई त्यो पार्टमा चाहिँ मेरो कमेन्ट छ अब मेरो क्षेत्रको नै मेरो अब सिनियर हुनुहुन्छ उहाँ समु थापा चाहिँ उहाँको पनि दुईवटा पाटो चाहिँ मैले देख्छु मैले एज ए पर्सन चाहिँ उहाँ राम्रो हुनुहुन्छ एउटा दिलदार हुनुहुन्छ केमा चाहिँ नराम्रो हुन्छ राम्रो केमा भनेको जस्तो उहाँहरू अब धेरै मुद्दाहरू लड्ने लयरहरू उहाँहरू होइन हजारौँ सङ्ख्यामा उहाँहरूको मुद्दा छ उहाँहरू छजनाहरू अब उहाँहरूको आलोचकले त नेपालमा काठमाडौँ भएका सबै मुद्दाहरू उहाँहरूले हेर्नुहुन्छ भन्ने खालको छ उहाँहरूले चाहना गरेको भए चाहना गर्ने हो भने न्यायले सुधारमा चाहिँ धेरै कुराहरू हुनसक्छ अब थाहा छैन कुन स्वार्थले हो केले हो त्यो पार्टमा चाहिँ अलिकति कमी कमजोरी भएको देख्छु व्यक्तिगत रूपमा मेरो उहाँसँग राम्रो छ म उहाँलाई दाइ नै भन्न म सम्बोधन गर्छु
होइन सिकेजी अब दुईवटा कुरा फेरि अब उहाँका पनि समर्थकहरूले अन्यथा नमानुन्। अब जुन उहाँको एउटा पहिलो प्रारम्भ फेज थियो बाहिर कहाँ कहाँ पढेर नेपालमा फर्किसकेपछि उहाँले खालको घोषित रूपमा त्यो पृथकतावादी टाइपको आन्दोलन चलाउनु भयो। अब त्यो चिजप्रति चाहिँ मेरो सख्त विरोध र मेरो असहमति छ। म भन्छु मैले यो त एउटा युनिक र एउटा सुन्दर देश हो, हेर्नु हाम्रा समस्याहरू छन् नि किन दुनियाँभरि छन् नि त, त्यो पार्ट मेरो कमी कमजोरी छ। तर एउटा खुसी कुरा के हो भने कसको बावजुद पनि उहाँ फेरि अलि संविधानलाई कानुनलाई सम्मान गर्ने उहाँ मूलधारमा आउनु खोज्नुभयो, त्यसलाई म सम्मान गर्न चाहन्छु। अब पढे लेखेको जस्तो लाग्छ मलाई यसपालि एउटा उहाँले गरेको काम मलाई चाहिँ चित्त बुझ्यो, भोलि टिक्नु चाहिँ टिक्नुहुन्न। जस्तो मन्त्रीमण्डलको भागभन्डा हुँदाखेरि उहाँको दललाई पनि सिटहरू छुट्याएको थियो, उहाँलाई उहाँ पनि जान सक्नुहुन्थ्यो उप प्रधानमन्त्री बनेर मन्त्री भनेर, त उहाँले इच्छा नगरेर आफ्नो पार्टीको मान्छे पठाउनु थियो, ठिक गर्नुभयो त्यो। रविजीले पनि त्यही गरेको भए हुन्थ्यो, उहाँ चाहिँ पार्टीको लिडर हो नि त, त्यसलाई म सम्मान गर्छु। म आशा गर्छु उहाँ पढे लेखेको मान्छे हुनुहुन्छ, हामी सबै नेपाली हौँ, उहाँलाई पनि देशको माया छ, त्यही भन्दै नेपाल आएर फेरि काम गर्न थाल्नुभएको छ। त्यसमा अगाडि बढ्नु, सफल हुनुहोस्, तराईमा दुःख छ, विभेद छ, त्यो साँचो कुरा त्यसलाई हटाउनुहोस्। तर तराई अलग, पहाड अलग, यस्तो कुरा यदि भन्नुभएको थियो भने पनि, नभनाए पनि हुनसक्छ, तर मिडियामा त्यस्तो आएको थियो, त्यो थियो भने त्यो कुरा उच्चारण नगरिदिनु होला। बाँकी त यहाँ राम्रो एउटा राम्रो नेता भन्ने सबै सम्भावना म सिकेजीलाई अध्यक्ष म अल द बेस्ट भन्छु उहाँलाई। अनि राजा ज्ञानेन्द्र, अब हेर्नु, म चाहिँ त्यति हल्ला गर्ने मान्छे होइन। मैले लास्ट टाइम चाहिँ उहाँसँग 3-4 घन्टे उहाँले मसँग भेट्नु भएको थियो, मैले भेटेको थिएँ भनौँ राजालाई, मैले किन उहाँले भन्ने म तपाईँसँग पहिलोपल्ट म भन्दैछु। उहाँको बारेमा मेरो आफ्नो के छ भने कि 2-3 कुराहरू म भन्न चाहन्छु। यद्यपि म 62 सालको आन्दोलनमा चाहिँ म आफू पनि सडकमा आएँ कुनै कारणले होइन, त्यो बेला उहाँले गरेको जस्तो असोजको उहाँको घटनामा नेपालीहरूको समर्थन थियो, तर माघ 19 अलि बढी गर्नुभयो उहाँले, अनि मलाई पनि मेरो पनि बिमती रह्यो। नभए म एउटा संवैधानिक राजतन्त्र नेपालमा चाहिन्छ भन्ने मान्छे हो वास्तवमा। 1992 संविधानमा मैले त्यसै गरी नै समर्थन मैले गर्थेँ, अनि माघ 19 घटना कानुन संविधानसँग मेल खाँदैन थियो, अनि हामी पनि लेख्यौँ, सडकमा आयौँ। तर त्यसको बावजुद पनि घटनाहरू डेभलप हुँदै गए, परिवर्तनहरू हुँदै गए। तर उहाँको 2-4 कुराहरूमा मलाई म अत्यन्त सम्मान के गर्न चाहन्छु भने कि अब राजाको भाइ हुनुहुन्थ्यो, तर नेपालको इतिहासमा उहाँ पहिले 7 सालमै एकपल्ट राजा भन्नुभयो, पछि फेरि उहाँ राजा भन्नुभयो, अनि दलहरूले नयाँ व्यवस्था ल्याए, तपाईँ हामी सबैले यसमा साथ दियौँ, फेरि योग सक्दै छैन राजा भन्ने, अब ज्योतिषले त छ भन्छन् मलाई थाहा छैन त्यो होइन। अब नारायण हेटी उहाँले जुन एउटा पिसफुल्ली छोड्नुभयो, एउटा राजा भइसक्यो राजदरबारको राजाले, नारायणी भन्दाखेरि यो देश जोगाउनुमा नेपालको राजाहरूको धेरै ठुलो योगदान छ। हेर्नुहोस् यी नेताहरूको भन्दा त 1000 गुणा बढी योगदान राजाहरूको छ, पृथ्वीनारायण शाहको छ। त उहाँले पिसफुल्ली त्यसलाई छोड्नुभयो, छोडिसकेपछि पनि हल्ला खल्ला लडाइँ खडाइको कुरा उहाँले गर्नु भएन। सो राजा ज्ञानेन्द्रले चाहेको भए त्यति बेला आर्मी उहाँको नियन्त्रणमा थियो, यी नेताहरू त सबै जेल थुनामा जान्थे नि त भन्ने उहाँले त्यो आफ्नो कन्ट्रोलमा राख्न सक्नुहुन्थ्यो, त्यो उहाँले गर्नु भएन। त्यो मलाई लाग्छ नेपाली जनताले क्षति नहोस् भन्ने उहाँले नगरे हुन्छ, त्यसलाई त म सम्मान गर्न चाहन्छु। अहिले पनि एउटा सामान्य नागरिकको जिन्दगी उहाँले स्वीकार गरेर बिताउनु भएको छ, त्यो पनि मलाई मनपर्छ। उहाँसँग मैले त्यही मैले भने एकपल्ट उहाँको नातिको त्यो पासनीमा निम्तो आएको थियो, म सोल्टीमा गएको बेला उहाँसँग भेट भएको थियो, त्यो बेला उहाँले मलाई तपाईँको म सबै डक्टर साहब भन्ने मलाई सम्बोधन गर्नुभएको थियो, उहाँले म सबै इन्टरभ्यूहरू मैले हेर्छु आर्टिकल पढ्छु भन्नुभएको थियो, मलाई धेरै खुसी लाग्यो। अनि दोस्रो चाहिँ त्यो सोल्टीमै हामी 3-4 घन्टा बस्दाखेरि पनि उहाँको मलाई एउटा शिष्टता त्यो डिसेन्सी चाहिँ मलाई मन पर्यो, र उहाँमा त्यो आक्रोश पनि त्यहाँ त्यति बेला थिएन। अनि धेरै राजनीतिक कुराहरू हामीले त्यहाँ गऱ्यौँ त्यो बेला, उहाँको एउटा देशप्रतिको माया, नेपालीहरूले दुःख नपाऊ, नेपालीहरू मेरो कारणले टुटफुट नहोस् भन्ने खालको उहाँको सदिच्छा थियो, त्यसलाई म हाइली एप्रिसिएट गर्छु वास्तवमा चाहिँ। किनभने अहिले पनि राजा भनेर उहाँले आह्वान गर्ने हो भने सडकमा लाखौँ मान्छे आएर चाहिँ आन्दोलन गर्न तयार छ, तर देशमा त एउटा हिंसा नभट्कियोस् भनेर उहाँले संयमता अपना कारणले गर्दाखेरि त्यो संयमता उहाँ देश छोडेर पनि जस्तो संसारको इतिहास यहाँले पढ्नु भने सम्पत्ति भएका राजा महाराजाहरू यस्तो आन्दोलन भएर परिवर्तन भइसकेपछि देश छोडेर बाहिर भागेका छन्, उहाँले त्यो पनि गर्नु भएन। यी सबैको लागि चाहिँ अघि देखाउनुभएका नेताहरूभन्दा चाहिँ उहाँलाई म बढी सम्मान गर्छु। अहिले यतिखेरको सरकार चाहिँ अब राजा फाल्नेहरू र राजा ल्याउन चाहनेहरू दुवैको गठबन्धन छ, के तर राजा ल्याउन चाहनेहरूको
सपना पुरा होला अनि अहिले नै त्यो सम्भावनामा चाहिँ म खोज्दैछु मैले हाम्रो पल हैन पल हैन पल शाह मेरो त वास्तवमा एउटै गाउँठाउँको उहाँ भाइ जस्तो हो तर एउटा संयोग कस्तो भारी छ भने कि उहाँसँग त्यति बढी फिजिकल्ली साक्षात्कार हुने मौका चाहिँ मैले भएन अब उहाँ पनि आफ्नै काममा हुने एकपटक अस्ट्रेलियाको एउटा प्रोग्राममा उहाँलाई मलाई हामी सबैलाई सम्मान गर्ने भन्ने नेपाली एउटा कार्यक्रम राखेका थिए भिसा पनि पठाएँ टिकट पनि भयो भने अलिकति म मुडी पनि छु एउटा कुरा तपाईँलाई उहाँले कुरा म सेयर गरौँ अनि लास्टमा आयोजकले उड्नुभन्दा केही दिन पहिले एउटा कन्ट्राक्ट पेपर ल्याएर चाहिँ सर यो कन्ट्राक्टमा साइन गरौँ भने त्यहाँ के लेखा दियो भने तपाईँ उहाँ गइसकेपछि अरू कुनै नेपालीसँग भेटघाट गर्दाखेरि कार्यक्रम गर्दाखेरि पनि हामीलाई सोध्नु या टाइम मैले भने अरू भाइ के गर्नु भन्ने यही कुरा मौखिक भनेको पनि भए पनि हुन्थ्यो अब फेरि तपाईँको पनि गएछ तपाईँको फोक मैले कौन चाहिँ के त्यहाँ पर्फर्मेन्स गर्ने होला खालि तपाईँले मलाई आफै आह्वान गरेर सम्मान गर्ने भन्नुभयो दुई चार कुरामा बोल्थ्यो होला मुड चल्यो भने एक दुई लाइन मैले गीत गाउँथ्यो होला योसँग भएन भन्न म कार्यक्रमै म गएन अनि उहाँहरू जानुभयो अनि त्यति बेला ऊ भन्नु पाएन पछि उहाँलाई एउटा दुर्भाग्य त्यो केस लागिसकेपछि उहाँको आफन्तहरू मेरो नाता पनि पढ्नुहुन्छ उहाँको आफन्तहरू चाहिँ म कहाँ आउनुभयो त लेट भइसकेको थियो लेट इन द सेन्स कि उहाँलाई उहाँ प्रहरीमा सरेन्डर गरिसक्नु भएको थियो अब कानुनले सुविधा दिएको हुन्छ कानुनले सुविधा कस्तो दिन्छ भने कहिले काहीँ आरोप लागेको मान्छेलाई सिधै अदालतमा गएर पनि उपस्थित हुने कानुनको सुविधाहरू हुन्छ ती सबै उहाँहरूले गर्न चाहेको भए पनि उहाँलाई केही कानुनको सहुलियत भनौँ न यदि उहाँले कसुर गरेको भए उहाँलाई सजाय हुने आफ्नो ठाउँमा छ तर त्यो केही हुन्थ्यो सर तर अलि उहाँलाई त्यो केही त्यस्तो देखिएन प्रहरी कहाँ जानुभयो दुई दुईवटा मुद्दाहरू लाग्यो अहिले बिचरा उहाँ जेलमा हुनुहुन्छ अब कानुनको शासनको एउटा हिमायती त्यसको एउटा च्याम्पियनसिप गर्ने मान्छे भएको कारणले गर्दा कानुन संविधान अपराधको सपोर्ट गर्ने कानुन संविधानको विरोध गर्ने कुरा त मेरो मुखबाट कहिले पनि आउँदैन कसुर गरेको व्यक्ति तपाईँ होस् म होस् पलजी जोसुकी होस् सजायको भागीदार बन्नुपर्छ भन्ने पनि मलाई लाग्छ तर एउटा कुरा चाहिँ म के भन्छु भने कि पछिल्लो समयमा हाम्रो समाज चाहिँ अलिक बढी विकृत चाहिँ बन्दै गएको छ हेर्नु अब तपाईँले राम्रो गर्नुभयो मैले राम्रो गरेँ पलले राम्रो गर्यो अर्कोले राम्रो गर्यो भने चाहिँ अनि साथीभाइहरू नै त्यहाँ खडा हुने उसलाई बदनाम गर्नुको लागि समाप्त गर्नुको लागि अब त्यो चिज कृपया हामीले बन्द गर्नुपर्छ यो हामीमा नै बढी भइरहेको छ अब पलजीको हकमा भोलि के हुन्छ उहाँले कसुर गरेको भए भोलि अदालतले भन्दा तर एउटा कुरा चाहिँ बाहिर अहिले आयो र कागजमा पनि के देख्यो भने कि अब जसले उहाँको विरुद्धमा आरोप लाउनु भएको थियो उहाँले चाहिँ हामी कानुनको भाषालाई होस्टाइल भन्छौँ यो कसुर गरेको होइन मलाई रेप गरेको होइन भनेर चाहिँ उहाँले चाहिँ आफ्नो भिन्न बयान चाहिँ दिनुभएको छ तर फेरि पनि एक थरी चाहिँ उसलाई सजाय हुनुपर्छ भनेर चाहिँ नारा जुलुस भएको तपाईँ देख्नुहुन्छ हाम्रो कानुनको व्यवस्था पनि र कोर्टको प्र्याक्टिस पनि चाहिँ अब कुनै त्रासले कुनै प्रलोभन नपारेर त्यो पीडितले त्यस्तो खालको एउटा होस्टाइल स्टेटमेन्ट दियो भने त अर्को अन्याय हो त्यसलाई चाहिँ तपाईँ प्रमाणमा लिनुहुन्न तर साँच्चै नै उसले खुसी राज्यले दिलले नै अब कुनै एउटा अमुक एउटा आक्रोशले त्यति बेला आरोप लायो पछि चाहिँ साँच्चै कुरा उसले बोल्यो होइन भन्यो भने चाहिँ त्यसलाई कोर्टले मान्नुपर्ने भावनाले यदि त्यो साँचो हो भने पीडितले भनेको कुरा कुनै डर धाक प्रलोभन नभन्न उहाँले पल निर्दोष हो रेप गर्नु भएन भन्यो भने त बाँकी दुनियाँले जबरजस्ती उहाँलाई रेपिस बनाउ त्यो चाहिँ अन्याय हुन्छ यदि त्यस्तो हो भने चाहिँ मेरो विचारमा उहाँले सफाई पाउनुपर्छ होइन कति माथि उहाँले पुग्नु भएको थियो कति राम्रो योगदान दिनुभएको थियो होइन एकचोटि खरानी बनाइदियो हेर्नुहुन्न त्यसैले यो सिम्पेथी चाहिँ मेरो पलप्रति चाहिँ मेरो छ होइन राजेन्द्र लिङ्गदेल मैले धेरै नै उहाँलाई एउटा सम्मान गर्छु वास्तवमा किनभने कानुन संविधानका प्रसङ्ग आउँदाखेरि उहाँले पनि मसँग सत्सदाहरू लिनुहुन्छ फोनहरू भेटघाटहरू हुन्छ मैले अघि पनि दोहोऱ्याएँ म पार्टीको मान्छे चाहिँ होइन तर देश चाहने जोसुकै पार्टी होस् रापरपा होस् माओवादी होस् एमाले होस् काङ्ग्रेस होस् अरू हुन् मेरो समर्थन रहन्छ अब सिङ्गो पार्टीले रहेन भने त्यो भित्रका असल मान्छेहरू असल व्यक्तिलाई रहन्छ अब पहिले रापरपामा कमल थापाहरू उहाँहरूले पनि ठुलो योगदान गर्नुभएको थियो अब उहाँ चुनावमा जितेपछि उहाँले जुन खालको अभिव्यक्ति दिएर पार्टी नै अलग बनाउनु हो त्यो त्यसप्रति मेरो समर्थन छैन अर्कोले चुनाव जित्ने नहुने भन्ने पनि होला त तर राजेन्द्रजी आइसकेपछि मलाई लाग्छ जुन ढङ्गले उहाँले आफ्नो पार्टीलाई लानुभएको छ उहाँ बोल्दाखेरि उहाँका विचारहरू सबै सुन्दाखेरि चाहिँ मलाई चाहिँ मनपर्छ उहाँ यदि उहाँ बिग्रिनु भएन भने अघि देखाएका फोटो जस्तै यदि उहाँ हुनु भएन भने फोटा जस्ता हुनु भएन भने चाहिँ धेरै सम्भावना बोकेको नेता
केही गर्न सक्ने नेताको रूपमा चाहिँ म राजनीतिलाई लिन्छु। म प्रधानमन्त्री बन्न सक्ने नेता हो? बिल्कुल हो, यसपालि पनि सम्भावना। यसपालि तपाईँलाई म एउटा कुरा भनौँ, संविधानको केही प्राविधिक कुरा भयो। अस्तिको यो गठबन्धनलाई तोड्ने क्रममा काङ्ग्रेसले सायद उहाँलाई प्रधानमन्त्री बन्नको लागि प्रस्ताव राखेको हुनसक्छ, तर संविधानमा त्यो 76-2 प्रधानमन्त्री विश्वासको मत पाएन भने 3 जानुपर्छ कि, त्यो 3 भने कङ्ग्रेसको भाग हो अहिलेको संविधान अनुसार चाहिँ। त्यही भएर सायद मैले केही कुरा मैले बुझेको कुरा चाहिँ सभाहरू देउबा अब पटक पटक प्रधानमन्त्री बन्नेको रेकर्ड उहाँले तोड्नुभयो। मैले एकपटक उहाँसँग अब कार्यक्रमहरूमा भेटघाटहरू भयो, एकपटक उहाँले सुशीला कार्कीको महाभियोग लागेको बेलामा चाहिँ भेट्न चाहेर 1-2 मसँग उहाँले पर्सनली कुराकानी गर्नुभएको थियो। एउटा व्यक्तिको रूपमा चाहिँ उहाँ कतिपय कहलेका नेता जस्तो उहाँ फटा चाहिँ मलाई लाग्दैन, नजान्ने सज्जन सिधा सादा नै हो। तर उहाँको सबभन्दा ठुलो कमजोरी के छ भने कि अत्यन्त करप्ट र खराब मानिसहरूको घेरामा चाहिँ उहाँ हुनुहुन्छ। उहाँ अनि ती मान्छेहरूले उहाँलाई पद बाहेक बाँकी कहीँ पनि बाँच्न चाहिँ उहाँलाई दिँदैन, रहनु दिँदैनन् आफ्नो स्वार्थको लागि। अनि त्यसले गर्दा उहाँको समयमा काङ्ग्रेस धेरै कमजोर भयो, अनि भ्रष्टाचारका ठुल्ठुला घटनाहरू आए। यसपालि हेर्नु न, यसपालि उहाँको विरुद्धमा पनि एक प्रकारको माहौल थियो, त्यो ठाउँका ठाउँ रोकौँ भन्नेमा उहाँ पनि पर्नुहुन्थ्यो यसपालि। तर यसका बावजुद पनि डल्लो दुःख जनताले उहाँलाई जिताएर आए। ठुलो दल भन्नुभयो र नेपालको अहिलेको संविधान बमोजिम सरकार बनाउने अधिकार चाहिँ उहाँहरूले हुनुहुन्थ्यो, तर त्यो मिस भयो, त्यो ट्रेन चाहिँ मिस भयो। अनि मिस भइसकेपछि यति ठुलो विरासत भएको पार्टी, यति ठुलो नेताले प्रतिपक्षमा बस्छु भन्दा के बिग्रिन्थ्यो होला भन्नुहुन्न, कति हतार गरेको। अब फेरि उहाँले त्यो गठबन्धन तोडेर फेरि सरकार बनाउनुको लागि प्रचण्डजीलाई मत दिनुभयो, संविधानले दिन मिल्दैन प्लिज, दियो त के भयो भन्ने मान्छेले भन्लान्, त्यो होइन, उहाँ त प्रतिपक्ष नेता हो नि त भने। प्रतिपक्षको नेता र स्थानै फरक हुन्छ। यी मामिलामा चाहिँ कमजोर खराब मान्छेले घेरिएर बिग्रेको व्यक्ति देशलाई बिगारेको व्यक्ति मान्छु, तर व्यक्तिको रूपमा चाहिँ मलाई अरू नेता जस्तो उहाँ खुरापाती फटाइ जस्तो लाग्दैन। मैले यसो उहाँको कुराहरू सुन्दाखेरि सिधा खादा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसबहादुर केसी मलाई लाग्छ उहाँ एउटा इमान्दार नेता हो। वास्तवमा यो उमेरसम्म पनि उहाँले आफ्नो इमान्दारिता कायम राख्नु भएको छ, र अस्ति पनि यो संविधानको यो व्यवस्थाको इज्जत जोगाउने काम चाहिँ चित्रबहादुर केसी र प्रेम सुवालले चाहिँ गर्नुभयो। म उहाँलाई सम्मान गर्छु। अहिलेसम्म हामीले चिन्नुहुन्छ भनेर सेगमेन्ट भयो, त्यसमा फेसबुक भयो, र कुन रूपमा चिन्नुहुन्छ भन्नेमा यति राम्रो व्याख्या गर्नुभयो, धन्यवाद। र अब हाम्रो अर्को एउटा सेगमेन्ट छ, यसमा चाहिँ अब व्याख्या साख्या केही गर्न पाइँदैन, दुईवटा अप्सन एउटा छान्नुपर्ने हुन्छ। सेगमेन्टको नाम हो सङ्गीतकार द्वय नारायण रायमाझी कि सुरेश अधिकारी। धर्म सङ्कटकै प्रश्न सोध्नु हो, सेगमेन्ट छैन सङ्कट हो, अब मैले व्याख्या गर्न पाइँदैन यसमा सिधै, होइन दुईवटा फरक प्याटर्न छ, होइन दुवै सङ्गीतकार हुन्। यसो सके मलाई धर्म सङ्कट किन्नुभयो, नारायण रायमाझी मेरो एउटा अभिन्न मित्र हो, गार्जियन जस्तै पनि हो वास्तवमा। तर गोपाल रञ्जन पछाडिको उसमा चाहिँ सुरेश अधिकारीले छान्नु पऱ्यो नै, त्यो सङ्गीतकारको रूपमा सुरेश अधिकारी नै हो, सङ्गीतकारको रूपमा सुरेश अधिकारी। यसै गरी तपाईँको अभिन्न दुई प्राइम टिभीका एकजना अध्यक्ष हुनुहुन्छ, एकजना केही अघिसम्म महाप्रबन्धक हुनुहुन्थ्यो, वैकुण्ठ ढुङ्गाना किरिसेटा। वैकुण्ठ मेरो प्रिय भाइ हो, मेरो वैकुण्ठ ढुङ्गाना। दुई स्वर्गीय प्रधानमन्त्रीहरू सूर्यबहादुर थापा कि गिरिजाप्रसाद कोइराला। यो त धर्म सङ्कट पनि महा धर्म सङ्कट बनाउनु, तर व्याख्या नगरिकन अनि मैले दुइटैलाई आदर्श मैले मान्दैन, मान्नुहुन्न, छान्नु पऱ्यो भने मैले दुवैलाई आदर्श मान्दैन। यसै गरी वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा दुबईमा। राष्ट्रपति विद्यादेवी भण्डारी कि पूर्व राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्र। पूर्व दुई सञ्चारकर्मीहरू अहिले नेता रवि लामिछाने कि रविन्द्र मिश्र। दुबईप्रति मेरो एउटा सम्मान पनि र भरोसा पनि छ, दुइटैलाई छान् दुइटैमध्ये एउटा भन्नु हो भने त मैले अब म कठोर हुनै पर्छ, रविन्द्र मिश्र। रविन्द्र मिश्र। रवि लामिछानेजी जो अहिले गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ? होइन, धेरै सम्भावना भएको अब नेता नै भन्नु पऱ्यो राजनीतिमा आइसकेपछि चाहिँ। मैले उहाँलाई भरोसा गरेको मान्छे पनि हो, निर्वाचनमा मैले उहाँलाई पनि सहयोग गरेँ मैले एक प्रकारले चाहिँ। तर अलिक छिटो उहाँ फेरि कुर्सीको भाग बढ्नमा जसरी दौडिँदै हुनुहुन्छ, यसमा थोरै उहाँले लगाव लाउनुपर्छ,
अनि यसलाई यदि नियन्त्रण गर्नु भएन भने फेरि भविष्यमा खतरा हुन्छ. म त्यो उहाँलाई एउटा आग्रह गर्न चाहन्छु. दुई सञ्चारकर्मी फेरि राजेन्द्र बानिया कि टिकाराम यात्री. टिकाराम यात्रीसँगै म बढी नजिक छु. पूर्व प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा कि सुशीला कार्की. दुइटै छँदाखेरि सुशीला कार्की. सुशीला कार्की. दुई गीतकार कालीप्रसाद रिजाल कि दिनेश अधिकारी. दुबईको गीत मैले गाएको छु. दुबईको गीत मेरा एकदमै चर्चित बने. तर अब बढी अग्रजको हिसाबले कालीप्रसाद रिजाललाई नै मैले भन्नुपर्छ. दुई अभिनेता शिवश्रेष्ठ कि भुवन केसी. शिवजी बढी दिलदार हुनुहुन्छ. अब हामी कार्यक्रमको अन्त्यमातिर आइसकेका छौँ र जान जाँदै यो चाहिँ एउटा क्यान्सर सम्बन्धी चाहिँ जागरण जनचेतना फैलाउने एउटा प्रश्न हो. यो चाहिँ हामीलाई भक्तपुरको ताथली नारायणमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ प्रोभाइड गरेको प्रश्न हो. यो यीमध्ये के वस्तुको प्रचार गर्न पाइँदैन? एक चिया, दुई रक्सी, तिन चाउचाउ, चार चुरोट. रक्सी र चुरोटको प्रचार गर्न पाइँदैन. पाइँदैन. तर धेरै कम्पनीहरूले अहिले चाहिँ लोगो प्रयोग गरेर प्रचार गरेको रेडियो नै चलाइरहेका छन् नि त. ठिक भन्नु, एकदम गलत हो. त्यो कानुनी रूपमा, सामाजिक रूपमा पनि यी दुई चिजको प्रचार गर्न पाइँदैन. यही हो उत्तर पनि यही हो. यसका लागि चाहिँ हामीलाई काठमाडौँ क्यान्सर सेन्टरले तपाईँलाई क्यान्सरको अवरुष हिरोका रूपमा तपाईँलाई चाहिँ सम्मान गरेको. वास्तवमा वैदेवी यो प्रसङ्गबाट म भन्न चाहन्छु. यो सेन्टरलाई म धन्यवाद दिन चाहन्छु. एउटा बडो जीवनको एउटा घटना के छ भने कि म आज जे ठाउँमा छु यसको सबै क्रेडिट चाहिँ मेरो मलाई जन्म दिने आमालाई जान्छ, मेरो हजुरबुवालाई जान्छ, मेरो बुवालाई जान्छ, अरू साथीभाइ त म सबैले जान्ला. र म आमासँग एकदमै नजिक थिएँ. मेरो आमाले मेरो स्वभाव चाहिँ 100% मिल्थ्यो. दयावान हुनुहुन्थ्यो आमा. कुनै गरिब दुःखी बाटोमा हिँड्दादेखि बोलाएर उहाँले खाना दिनुहुन्थ्यो. मेरो आमालाई मैले केही वर्ष पहिले क्यान्सरबाट गुमाएको थिएँ. त्यसैले क्यान्सर कति डरलाग्दो पीडा हो भन्ने कुरा मैले अत्यन्त नजिकबाट मैले अनुभव गरेको छु. आमाको पछिल्लो समयमा म उहाँसँगै म सुत्थेँ. म त्यो कारण गर्दाखेरि मलाई लाग्छ क्यान्सरको लागि जति पनि संस्थाहरूले यो देशमा कन्ट्रिब्युसन गरेको छ उहाँप्रति मेरो धेरै उच्च सम्मान छ. र यो पीडामा रहनुभएकाहरूलाई धेरै सहयोग मिलोस् भन्ने म तपाईँ मार्फत चाहिँ कामना गर्न चाहन्छु. काठमाडौँ क्यान्सर सेन्टरको तर्फबाट यहाँलाई सानो उपहार. धन्यवाद. उपहार त धेरै भन्ने भन्दा यसै गरी यो सप्तऋषि आयुर्वेद बानेश्वरमा छ. यो श्रीकेश तेल र यसले चाहिँ कपाल झर्दैन र झरेकोलाई उमार्छ भन्ने उहाँहरूको धारणा छ. मेरो कपाल झरेको छ. तपाईँलाई काम लाग्छ. काम लाग्छ. धन्यवाद. यसै गरी यो एसियन कम्पनीको फाइन मसला हो यो. र यो एसियन स्पाइसेस एन्ड फुड प्याकेजिङ उद्योग मोरङका तर्फबाट तपाईँलाई यो उपहार. हवस्, धन्यवाद. धन्यवाद. ल, यसको उद्योग राम्रो होस् मेरो कामना. यो चाहिँ अमेरिकामा रहेको 5-star मोबाइल, बाल्टिमोरमा रहेको, अमेरिकाको बाल्टिमोरमा रहेको 5-star मोबाइलको तर्फबाट. मोबाइल त होइन तर स्पेयर पार्ट्सहरू के के छ यसमा तिनैवटा यहाँलाई. धन्यवाद. के भन्न चाहन्छु त अब केही बाँकी छ? मलाई लाग्छ मैले जीवनमा प्रकाश जी अब हजारौँ सङ्ख्यामा अन्तर्वार्ताहरू मैले दिएँ. अब अन्यथा तपाईँ अगाडि यस्तो भनेर भन्नुहोला. तपाईँसँग बाँकी थियो मेरो एउटा अन्तर्वार्ता दिनको लागि चाहिँ त्यो आज अवसर जोड्यो. पुरै कार्यक्रम सधैँ नभए पनि मैले सम्भव भएसम्म साँझको तपाईँको यो प्रोग्राम यो सोच मैले हेर्ने गरेको छु. यहाँले पुर्याउनु भएको योगदानप्रति पनि म सम्मान गर्न चाहन्छु. मलाई आज बोलाउनु हो सम्मान म सम्मानित भएँ. नेपाली कला, नेपाली सिने क्षेत्र, गीत सङ्गीत, राजनीति सबै राम्रो हो, सबै नेपाली सुखी हुन् म त्यही भन्न चाहन्छु. हस्, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु. धेरै धेरै धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा. अब गफ के कस्तो रह्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला. आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुने नै छौँ. तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्. जाँदा जाँदै जसले हामीलाई यो लोकेसन प्रोभाइड गरायो, बारदुरी परिवार, अनामनगर, धेरै धेरै धन्यवाद बारदुरी परिवारलाई. यहाँहरूको सबैको जय होस्.
प्रकाश सुबेदी शो।